हामी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसद भनेको जनताले चुनावमा मतदान गरेर निर्वाचित गरेका सांसदज्यूहरूले जनता र राष्ट्रको लागि चाहिने आवश्यक नीति निर्माण गर्ने थलो हो, कानुन बनाउने थलो हो। त्यसकारण यसलाई विधायिकाहरूको थलो भनिन्छ, विधायकहरूको थलो भनिन्छ र विधायक भनिन्छ। यसलाई कानुन निर्माता भनिन्छ सांसदहरूलाई। तर संसदमा ती कानुन निर्माणका बारेमा बढी बहस हुँदैनन्। देश र राष्ट्र अथवा जनताका दिनानुदिनका समस्याहरू समाधान गर्नका निमित्त के गर्न सकिन्छ भनेर त्यहाँ माथापच्ची गरेको हामी देख्न पाउँदैनौँ। त्यहाँ छलफल र बहस गरेको, वाद विवाद र संवाद गरेको एउटा निष्कर्षमा पुगेको हामी देख्न पाउँदैनौँ। सांसदज्यूहरूले नीति निर्माण गर्ने भएकोले, राष्ट्रलाई चाहिने कानुन बनाउने भएकोले उहाँहरूलाई माननीय भनिएको हो, उहाँहरूलाई कानुन निर्माता भनिएको हो र अङ्ग्रेजीमा लमेकर भनिन्छ। विश्वमै यही छ अभ्यास लोकतन्त्रमा अथवा संसदीय लोकतन्त्रमा। तर नेपालमा यतिखेर जे जस्ता मुद्दाहरू आइरहेका छन्, एकातिर दार्चुलाको तुइन प्रकरणमा भारतीय हेपा प्रवृत्तिका कुराहरू छन्, अर्कोतिर वैदेशिक सहायता परियोजना MCC को विरोधमा युवाहरू सडकमा टाउको फराफोर गर्न थालिसके। त्यो विषयमा संसदमा गहन बहस होला, राष्ट्रलाई केन्द्रमा राखेर सांसदज्यूहरू त्यहाँ छलफल गर्नुहोला र एउटा निष्कर्ष र निर्कोलमा पुग्नुहोला भन्ने जनताको अपेक्षामा चिसो पानी खन्याउँदै अहिले संसदमा जे भइरहेको छ यो कसका लागि भइरहेको छ, केका लागि भइरहेको छ, यो विषयमा जनताले प्रश्न सोधिरहेका छन्। सांसदज्यूहरूले, माननीय ज्यूहरूले भनिदिए हुन्छ हामी राष्ट्रलाई बचाउनका निमित्त, राष्ट्रलाई विकास गर्नका निमित्त अथवा यी अहिले आएका समस्या समाधान गर्नका निमित्त संसदमा यो भाँडभैलो गरिरहेका छौँ भनेर भनिदिए हुन्छ। संसदबाट कानुन बन्छ, हिजोको त्यही संसदबाट त्यहाँबाट संविधान निर्माण भयो। संविधान सभाबाट त्यो एक प्रकारको संसद नै हो। जनताले छानेको जनप्रतिनिधिहरू मार्फत देशका लागि चाहिने, राष्ट्रका लागि चाहिने, जनताका लागि चाहिने कानुनहरू निर्माण हुनुपर्ने ठाउँमा कानुनै त्यहाँ तोडियो, संविधानकै उल्लङ्घन भयो भन्ने खालका टीका टिप्पणीहरू भइरहेको छ। विशेष गरी आज नेकपा एमाले यस अगाडि आफूले कारबाही गरेका 14 जना सांसदहरूलाई सभामुखले ती सांसदहरूको पद खारेज नगरेको भन्दै आज संसदमा नाराबाजी गरेको छ, संसद अवरुद्ध गरेको छ र अहिले संसदभित्र नारा लागिरहेको छ, सभामुख मुर्दाबाद भन्ने नारा लागिरहेको छ। यहाँहरू आफ्ना राजनीतिक स्वतन्त्रताहरूको प्रयोग गर्दै गर्दाखेरि यतिखेर अदालतमा विचाराधीन मुद्दामाथि संसदमा जसरी यो छलफलको विषय बनाउन खोजिएको छ यो आफै संविधानको धारा 105 को उल्लङ्घन हो भनेर पनि विषयविज्ञहरूले टीका टिप्पणी गरिरहेको अवस्था छ। आखिर नेकपा एमाले किन आफूले यस अगाडि तत्कालीन अवस्थामा 14 जना सांसदलाई कारबाही गरेको थियो र त्यो कारबाहीलाई सदर गरेको अथवा बदर नगरिदिएको भन्ने कुरा लिएर सभामुख विरुद्ध जसरी अहिले संसद अवरुद्ध गर्ने काम भएको छ, आखिर के भएको हो यो विषय? यसका निमित्त कुराकानी गर्नका लागि हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद घनश्याम खतिवडा। घनश्यामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। होइन, तपाईहरुले के गरे के हो यो भन्नुस् त? अर्को कुनै राजनीतिक दलको सांसदहरूलाई खारेज गरिदिनु पर्यो उहाँहरूको पद भनेर तपाईहरु अहिले संसद अवरोध गरिरहनु भएको छ, के गरे यो भन्नुस् त? यो कुनै अरु दलको सांसद खारेजीको माग होइन। हामीले चाहिँ श्रावण 32 गते जुन ढङ्गले संसदलाई अप्रत्याशित रूपमा स्थगन गरियो, चालु अधिवेशनलाई अन्त्य गरियो र भदौ 1 गते बिहानै राति 12 बजेसम्म अन्त्य गरियो र राति बिहान उज्यालो नहुँदै अध्यादेशबाट दल फुटाउने जनको चाहिँ हरकत सभामुखज्यूले आफै वा सरकारले आफै जुन ढङ्गले सुरु गर्यो, हामीले हाम्रा पार्टीका गलत गतिविधि गर्ने 14 जना सांसदहरूलाई पार्टीबाट निष्कासन गर्यौं। निष्कासन गर्दाखेरि संसदको दल सम्बन्धी कानुन, संसदभित्र दलले लाउने व्हिप,
मर्यादा यो चिजलाई कायम राखेर हामीले गएका थियौं। तर संसदभित्र सभामुखले यस्तो पक्षपातपूर्ण व्यवहार गर्नुभयो। सरिता गिरीलाई 24 घण्टा नबित्दै उहाँले निकाल्ने, टोपबहादुर रायमाझी, रामबहादुर थापा बादलहरूको वा लेखराज भट्टहरूको केसमा एक ढङ्गको न्याय गर्ने, एक ढङ्गको कार्यविधि हुने, अनि माधव कुमार नेपालहरूलाई अर्को ढङ्गको कार्यविधि बनाउने जुन सभामुखले नालायकीपन देखाउनु भएको छ, त्यसको विरुद्ध सभामुखको पक्षपातपूर्ण निर्णयको विरुद्ध हामीले उहाँबाट संसदीय न्याय र समान व्यवहार पाएन। तर घनश्यामजी तपाईले दिएको उदाहरणमा सरिता गिरीको कुरामा र त्यसै गरी नेकपा माओवादी केन्द्रका सांसदहरूको पद खारेजीको कुरामा त उहाँहरूले राजनीतिक दल गठन गर्नुभएको थिएन त्यतिखेर। तपाईँहरूले अहिले जुन यस्तै खालको निर्वाचन आयोगमा तपाईँहरूले उहाँहरूको पद खारेजीको लागि दिएको निवेदनमा पनि त निर्वाचन आयोगले तत्त सांसदज्यूहरूको शनाखत गरेको अवस्था हो, अनि अध्यादेश मार्फत उहाँहरूले नयाँ दल दर्ता गरेको अवस्था हो। ती नयाँ दलमा संलग्न हुनुभएका रहनुभएका सांसदज्यूहरूको पदको खारेजीको माग यतिखेर सान्दर्भिक हुन सक्छ? 20 घण्टामा निर्णय गर्ने सभामुखले 9 दिनसम्म उहाँको पद नखुस्काउने पुरानो कुरो भयो। त्यही 9 दिनमा विरोध गरे भए हुन्थ्यो नि त माननीय ज्यू। यसमा उहाँले सेटिङमा गर्नुभयो कि 9 दिनभित्र सांसदको पद नखुस्काइकन उहाँहरूले तुरुन्तै नियमावली, त्यही त त्यतिखेरै विरोध दर्ज गरेको भए हुन्थ्यो तपाईहरूले घनश्यामजी। तर यतिखेर हेर्नुस् त यो विषय अहिले अदालतमा विचाराधीन छ हैन? यसकारण हामी उहाँ कमान्ड घनश्यामजी यो विषय अहिले अदालतमा विचाराधीन छ हैन? यो विषय अदालतमा विचाराधीन छ। आफ्नो कुरा रह्यो, अदालतको निर्णयलाई त हामीले मानेका छौं। तर कस्तो आफ्नो कुरो रह्यो? संविधान यही पुस्ताले बनाएको संविधान मेरो हातमा छ, तपाईहरुकै संलग्नतामा बनाएको संविधान, अनि भन्नुहुन्छ अदालतमा छ। के भो अदालतमा भएका कुनै पनि विषयमा तपाईहरुलाई बहस गर्न, छलफल गर्न, त्यो विषय संसदमा उठाउन बन्देज गरेको छ संविधानको धारा 105। राम्रोसँग अध्ययन गर्नुस् माननीय ज्यू। यो मुलुकमा पढ्नु भएको छैन भने सुन्नुस्। होइन त्यसले गर्दा हामीले अहिले गरेको भनेको सभामुखले संविधान मिच्ने काम गर्नुभएको छ, नियम मिच्ने काम गर्नुभएको छ। एउटा दललाई उठाउनका लागि उहाँले षड्यन्त्र गर्नुभएको छ। यो षड्यन्त्रका विरुद्ध नेकपा एमाले आफ्नो दललाई फुटाउने कुराका लागि विचार कची गर्ने, त्यही त कसले के गर्यो भन्ने कुरो अब अदालतमा प्रवेश गरिसक्यो। अब तपाईहरुले भन्ने होइन, अब अदालतले भन्ने हो माननीय ज्यू। संविधानको धारा 105 मा के कुरा भनिएको छ तपाईले एकछिन सुन्नु होला। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनेर संविधानको धारा 105 मा स्पष्ट व्यवस्था गरिएको छ। सूचना टाँचेर पाएको संसदको पद खारेज गरेपछि माधव नेपालहरू अदालत जान सक्नुहुन्थ्यो। त्यो न्यायिक कुरा हो, अहिलेसम्मको प्रचलन हो। कुन प्रचलनमा सभामुखले विचार गर्छु? सभामुख न्यायाधीश हो। ए घनश्यामजी, मैले अरु कुरा गरिन क्या। कुनै पनि विषय जब मुद्दाको रूपमा अदालतमा विचाराधीन हुन्छ त्यसमा नेपालको संविधानले संघीय संसदमा कुनै पनि प्रतिनिधि सभा, राष्ट्रिय सभामा बहस गर्न बन्देज गरेको छ। यो कहाँ मैले भनेको कुरो हो त? यो त तपाईहरुले निर्माण गरेको संविधानले भनेको कुरो। अनि संविधान निर्माण गर्ने, कानुन निर्माण गर्ने जनताको त्यो थलो, प्रतिनिधिमूलक थलोमा तपाईहरु गएर संविधानकै उल्लङ्घन गरिदिने हामी मान्दैनौं र अग्नि सापकोटाको नालायकी हो भन्ने हाम्रो आजको मान्यता हो। ए सर, को नालायक हो को नालायक होइन त्यो त भन्ला, जनताले भनिरहनु भएको छ, त्यो त इतिहासले भन्ला हैन। मेरो अरु विषय होइन, तपाईसँग सोधेको, तपाईँ मार्फत मैले नेकपा एमालेलाई सोधेको संविधानको धारा 105 उल्लङ्घन किन गर्नुभयो, यति मात्रै। संसदको बैठक स्थगन गरेर भोलिपल्ट बिहानै अध्यादेश ल्याउने कुन सर कसले के स्थगन गरेतिर गइरहेको छैन क्या? संविधानको धारा 105 ले के भन्दछ भने के प्रयोजनका लागि राखिदैछ हैन? त्यसले गर्दा नेकपा एमाले फुटाउनका लागि निर्वाचन आयोग, सरकार र सभामुखको बीचको सेटिङ हामी
छाड्छौँ र विधि विपरीत जानुभएको छ। उहाँले नेकपा एमाले फोडेकामा मात्रै चिन्ता होइन हामीलाई। ठिक छ, तपाईँको तर्क अनुसार सभामुखजीले तपाईँहरूको विरुद्ध षड्यन्त्र गरेको हुनसक्छ, तपाईँहरूको पार्टी फुटाउन योगदान गरिदिएको हुनसक्छ, तर यो कुरो भन्ने त तपाईँहरूले अदालतमा गइसकेका मुद्दा छ नि। अनि अदालतमा लाने मुद्दालाई अनि संसदमा बहस गर्ने मिल्छ कुरो? मिल्दैन भनेर धारा 105 ले भनिरहेको छ। अनि तपाईँहरू आफैले बनाएको संविधान उल्लङ्घन गर्ने, कानुन बनाउने थलोमा कानुनकै बर्खिलाफमा काम गर्ने तपाईँहरू, यो मिल्छ भनेको नि घनश्यामजी? प्रचलनमा उभिनुपर्छ। केही अग्नि सापकोटामा आज त्यसो भने गैर सांसदहरूलाई चाहिँ उहाँहरू चाहिँ मेरो सांसद होइन भनेको मान्छेलाई सांसद बनाएर गर्नु भने आज ल मान्यजी, अब संविधानको त हुर्मत लिइहाल्नु हो। अब प्रतिनिधि सभा नियमावली दफा 21 को खण्ड ख, ग र घमा के व्यवस्था गरेको छ यहाँलाई जानकारी छ कि छैन? 40% को मा तपाई दुईटै जोडा पनि पुग्दैन। मेरो प्रश्नको जवाब दिउ न मान्यज्यू। नेकपा फुटाउनका लागि अग्नि सापकोटाले शेरबहादुर देउवाले र निर्वाचन आयोगले जे षड्यन्त्र गरेको छ त्यसको विरुद्धमा नेकपा एमाले संसदीय दल सदा चल्न दिँदैन। यो हाम्रो अडान ल हैन, तपाईहरुको अडान एक ठाउँमा छ, म संविधान र नियमावलीको कुरा गरिरहेको छु। तपाईहरुको अडान सर्वमान्य हुँदैन, आफ्नो अडान हुन सक्छ। सुन्नुस्, तपाईहरुले संविधानको 105 को उल्लङ्घन गरेको देखियो। मैले भनेको होइन, संविधानले भनेको, मैले भनेको होइन, विषय विज्ञहरूले भनिरहेका छन्। अब प्रतिनिधि सभा नियमावली दफा 21 को खण्ड ख, ग र घमा के व्यवस्था छ यहाँलाई जानकारी छ कि छैन? छैन भने म यहाँ पढेर सुनाउँछु, हुन्छ? कुन नियमावलीमा छ? ल म भन्छु नि त, कुन नियमावलीमा छ? यो तपाईहरुले बनाएको नियमावली हो मान्यज्यू। मान्यज्यू, यो तपाईहरुले बनाएको नियमावली हो। प्रतिनिधि सभा नियमावली दफा 21 को खण्ड ख, ग र घमा के व्यवस्था छ मान्यज्यू? तपाईँ पनि सुन्नु होला, आम दर्शकका निमित्त हामी भनिरहेका छौँ। खमा के व्यवस्था गरिरहेको छ भने सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना नहुने, त्यो प्रस्तावै ल्याउनु पर्थ्यो नि। तपाईहरुले किन ल्याउनु भएन प्रस्ताव? र तपाईहरु जबरजस्ती सभामुखले गर्न पाएन, यो हाम्रो अडान हो। ल अब गमा के भनिएको छ भने सदन वा सभामुखको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सदन वा सभामुखको कुनै पनि निर्णयको आलोचना गर्न नहुने भनेर नियमावली बनाउने। अनि आफूलाई जे मन लाग्यो हाम्रो अडान हो भनेर सदनमा उभिन मिल्छ मान्यज्यू। मेरो सांसद होइन, यो कारणले दलको चाहिँ आचरण उल्लङ्घन गर्यो भनेर लेख्दाखेरि संसद पद रिक्त गर्नु पर्यो नि त। हैन, त्यो के गर्नु पर्यो त तपाईहरुको माग हो के? संविधानले के भन्छ, नियमावलीले के भन्छ भन्ने चाहिँ हामी भनिरहेका छौँ। तपाईहरुको माग सबै पुरा हुनुपर्छ भन्ने होइन नि त। त्यो त संविधानको कसीमा घोटेर हेर्नु पर्यो नियमावलीले के भन्छ। अब प्रतिनिधि सभा नियमावली दफा 21 को खण्ड घमा के भनिएको छ मान्यज्यू भने संविधानको धारा 105 ले बहसमा बन्देज गरेको विषयमा छलफल गर्न नहुने भन्छ। मैले संविधानको धारा 105 त मान्यज्यूलाई पढेरै सुनाएँ। तपाईहरु आफै कानुन बनाउने, तपाईहरु आफै नियमावली बनाउने, अनि आफ्नो अनुकूल भएन भने मनलाग्दी गर्ने, यसलाई भनिन्छ लोकतन्त्र, यसलाई भनिन्छ सहभागितामूलक लोकतन्त्र र यसलाई भनिन्छ विधिको शासन मान्यज्यू। आफ्नो दललाई अनुशासनमा लाग्न हुइप लाग्छ कि लाग्दैन? के यो छाडातन्त्र हो? निर्दलीय अवस्था हो? अनि अरू दललाई चाहिँ हुइप नलाग्ने, के अरे हुइप चाहिँ लाग्ने नेकपा एमालेका सांसद हुन लाग्ने मुलुकमा? मान्यज्यू, हामी कसैको पक्षमा हामी प्रश्न सोधिरहेका छैनौँ। तपाईँहरू विपक्षको विपक्षमा उठेका प्रश्न राखिरहेका छौँ। सरकारको म यहाँ समर्थन गरिरहेको छैन। त्यो सरकारको के समर्थन गर्नु जो आफ्नै नागरिक मारिदा चु बोल्न सक्दैन र अभिव्यक्ति स्वतन्त्रता हनन गर्नका निमित्त उदण्डता प्रदर्शन गरिरहेको छ। सरकार एकातिर सत्तापछि यसो गरिरहेको छ, विपक्ष हेर्नुहोस् त देशमा यति ठुला ठुला समस्याहरू छन्। नागरिक मारिदा सरकार बोल्न नसक्ने उनलाई तपाईहरु त्यहाँ उठेर त्यहाँ संसदमा उभिएर औँला ठड्याएर प्रश्न गर्न सक्नुहुन्न। तपाईहरुलाई आफ्नै दलको चिन्ता छ, सरकारलाई आफ्नै कुर्सी जोगाउनुको चिन्ता छ है। अनि जनताको दुःख एकातर्फ, तपाईहरुको राजनीति अर्कोतर्फ के भन्ने मान्यज्यू यसलाई भन्नुस् त? ज्यानबादी राखेर ल्याएको, ज्यान बलिदान ल्याएर राखेको लोकतन्त्र समाप्त पार्न षड्यन्त्र भइरहेको छ। लोकतन्त्र जोगाउनका लागि यो लोकतन्त्रमा हाँको उठ्ने विषय होइन। बेलुका सम्झ सक्ने, उज्यालो नहुँदै अध्यादेश जारी गर्ने, अध्यादेशबाट शासन चलाउन पाइन्छ? हिजो त्यस्तै खालको अध्यादेश तपाईहरु ल्याएर शासन चलाउँदै हुनुहुन्थ्यो नि, हैन? भित्रैमा
13 दिन 14 दिन घनश्यामजी त्यो काम आफूले चाहिँ गर्न पाइन्छ अरूले चाहिँ गर्न पाइँदैन भने होइन तपाईँहरूले त्यही काम तपाईँहरूले चाहिँ गर्न पाइन्छ भनेर उफ्रिँदै हुनुहुन्थ्यो अहिले त्यही काम अरूले गरिरहेको छ उसले चाहिँ गर्न पाउँदैन भनेर फेरि उफ्रिनु भएको छ यस्तो पनि कहीँ हुन्छ मान्यज्यू 20% दलमा वा कार्य समितिमा उहाँको प्रसङ्गबाट आएका यस्ता गलत कुराहरू नेपाल निर्दयता घोषणा गर्नु पर्यो यो दशक भन्नुभयो होइन भने दल भएको मुलुकमा दलीय मर्यादा भएको मुलुकमा लोकतान्त्रिक प्रजातन्त्रमा दलका सांसदहरूलाई दलको हुई लाग्छ घनश्यामजी ल सुन्नुहोस् त यो कुरो अब अहिले अदालतमा विचाराधीन भइसकेको कुरो हो अदालतले जे भन्छ सम्मानित अदालतले भनेको कुरा स्वीकारौँ संसद भनेको न तपाईँहरूको मात्रै थलो हो न त सत्ता पक्षको मात्रै थलो हो सारा नेपालीहरूको थलो हो नेपालको अहिलेको समस्यामा बहस गर्नुहोस् भारतको हेपा प्रवृत्ति अन्त्य गर्नका निमित्त सरकारलाई सुझाव दिनुहोस् कूटनीतिक ढङ्गबाट के गर्नुपर्छ भन्नुहोस् राष्ट्र र जनताका समस्याको समाधानका निमित्त बोल्नुहोस् संसदमा तपाईँहरूसँग कुनै राजनीतिक संस्कार छ भने हिम्मत छ भने त्यसो गर्नुहोस् त्यो सकिन्छ घुम्दाखेरि केही छैन आज सरकार र सभामुख निर्वाचन आयोग दलहरू हेलिकप्टर उडेकामा वैदेशिक हस्तक्षेप भएकामा वा अन्यमा होइन आज सबै कुरो निर्वाचन आयोग र सभामुख सरकारको चिन्ता दल कसरी पुटाउने हुन्छ ल घनश्यामजी यो हस्तक्षेपको कुरा वा मुलुकमा यत्रो हो घनश्यामजी हो तपाईँहरूको दलमा केही पर्यो भने तपाईँहरूलाई कति धेरै आक्रोश हुन्छ यस्तै आक्रोश यो देशका युवाहरू विदेशमा गएर हड्डी घोड्दै पर्दाको स्थिति देख्दाखेरि तपाईँहरूलाई यो आक्रोश मनमा आएर अनि तपाईँहरूले राजनीति गर्दै भए ती समस्या धेरै समाधान भइसक्थे अहिले 50औं लाख युवाहरू विदेशमा गएर हड्डी घोट्न पर्दैन थियो लाखौं लाख नेपाली चेलीहरू विदेशको वेश्यालयमा बेचिनु पर्दैन थियो यो देशको यस्तो खालको दुर्गति हुँदैन थियो यस्तै आक्रोश तपाईहरुले राष्ट्रका समस्या समाधान गर्नको निमित्त लगाइदिएको भए मान्यज्यू सरकार दूरदर्शी भए सरकारमा चाहिँ समस्याको निकास खोज्दै भए पर्दै हुन्छ मान्यज्यू तपाईलाई धेरै धन्यवाद छ सरकारले तोकेका विकास निर्माणका योजनाहरू भत्काउने ठेक्का क्यान्सल गर्ने उद्घाटन शिलान्यास गरेका योजनाहरू क्यान्सल गर्ने र सरकार दल फुटाउने हुन्छ घनश्यामजी यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद घनश्याम खतिवडा यतिखेर नेकपा एमालेले तत्कालीन अवस्थामा कारबाही गरेका 14 जना सांसदहरू जो अहिले नेकपा एकीकृत समाजवादीमा छन् उनीहरूलाई सभामुखले कारबाही नगरेको अथवा सांसद पद खारेज नगरेको भन्ने सवालमा आज संसद प्रतिनिधि सभाको आज संसदको बैठक अवरुद्ध गरेको छ नेकपा एमालेले र यतिखेर सरकार दार्चुलाको ट्विन प्रकरणमा भारतीय पक्षलाई लेखी पठाएको त्यो कूटनीतिक नोटमा के छ भन्न सकिरहेको छैन दिन दहाडै भारतीय पक्षले आफ्नो भूमिमाथि सुरक्षा क्याम्पमाथि हेलिकप्टर उडाइरहँदा चुँ गर्न सक्दैन आफ्ना नागरिकलाई ट्विनको लट्ठा खोलेर महाकालीमा बगाएर मारिदिन्छ छिमेकी सुरक्षाकर्मीको एउटा जवानले त्यसको विरुद्धमा केही पनि बोल्न सक्दैन सरकारको स्थिति हेर्ने हो भने यतिखेर सञ्चार माध्यमहरूलाई धम्काइरहेको छ अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने उद्दण्डता प्रदर्शन गर्ने परिस्थितिमा सरकार त्यहाँसम्म पुगिसक्यो हो सरकारलाई यो विषयमा खबरदारी गर्ने निगरानी गर्ने काम संसदमा प्रतिपक्षीहरूको हुनुपर्थ्यो तर प्रतिपक्षीहरूको हालत यस्तो छ सरकारको र सत्ता पक्षको हालत त्यस्तो छ जनताका समस्या यति दर्दनाक छन् यति अमानवीय छन् यति संवेदनशील छन् एउटा सामान्य मानवले पनि त्यो अवस्था हेर्ने भने नेपाली जनताको अहिलेको अवस्था हेर्ने भने यो दर्दनाक अवस्था देख्दा मन रुन्छ तर नेपाली जनताको नाममा राजनीति गर्नेहरूको अवस्था र औकात हेर्ने हो भने हैसियत हेर्ने हो भने यस्तो अवस्था छ आफ्नो दललाई केही पर्दा कति उफ्रनुहुन्छ उहाँहरू राष्ट्रका समस्या देख्दा नेपाली चेली बेचिएको देख्दा नेपालका युवाहरू विदेशको खाडीमा गएर हड्डी घोट्नुपर्ने बाध्यता देख्दा र राजनीति त्यो समस्या समाधान गर्नका निमित्त चाहिँ उहाँहरूको यो आक्रोश उत्पन्न हुँदैन समस्या यही नै रहेछ आदरणीय दर्शकवृन्द जब राजनीति राष्ट्र र जनताका समस्या समाधान गर्नका निमित्त केन्द्रित हुँदैन जब राजनीति संवेदनशील हुँदैन जब राजनीतिले गर्नुपर्ने कुरा के हो भन्ने बुझ्न सक्दैन
राजनीतिको नाममा अपराध भइरहेको हुन्छ। आफ्नो दलका निमित्त, आफ्नो गुटका निमित्त, आफ्नो व्यक्तिगत लाभका निमित्त जब राजनीतिको दुरुपयोग गरिन्छ त्योभन्दा जघन्य अपराध केही हुँदैन। अरू त सामान्य अपराध हुन्, यो ठुलो अपराध हो जुन अपराधले यो अहिलेको वर्तमान पुस्तालाई मात्रै नकारात्मक प्रभाव पारेको छैन, भावी पुस्ता र जन्मन बाँकी पुस्तालाई पनि त्यसले नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यसकारण यस्ता खालका राजनीति बन्द गरिनुपर्छ। त्यो भनेको राजनीति गर्नेहरूले हरेक दिन आफूलाई मैले राष्ट्र र जनताको निमित्त योगदान गरिरहेको छु भनेर प्रमाणित गरेर, व्यवहार प्रमाणित गरेर दिनुपर्छ, देखाउनुपर्छ। अब हामी केही समय पछाडि नेकपा एकीकृत समाजवादीका सांसद विरोध खतिवडासँग कुराकानी गर्छौँ। तपाईँहरू अहिले मुठभेड केका लागि गरिरहनु भएको छ संसदमा? देशका समस्या एकातिर, तपाईँहरूको चिन्ता अर्कोतिर किन? यो विषय लिएर आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। संसद भनेको जनताका प्रतिनिधिहरूको स्थल हो। त्यहाँ राष्ट्र र जनताका समस्याहरूको बारेमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ र त्यो छलफल एउटा निष्कर्षमा पुर्याउनुपर्छ, कानुन बनाइनुपर्छ र कानुन मार्फत ती समस्यालाई समाधान गर्न लाग्नुपर्छ। तर संसदमा जे जस्ता कृत्यहरू हुन्छन् त्यस कारणले गर्दा यसभन्दा अगाडि पनि संसदको आलोचना हुने गरेको अथवा संसदीय लोकतन्त्रको आलोचना हुने गरेको छ। र आखिर भएको के हो? आफू नेपालमा पछिल्लो समय देखेको कुरा भनेको आफू शक्तिमा रहँदा कानुनको, संविधानको विभिन्न खालका ऐन, नियम, नियमावली, कार्यविधिहरूलाई आफू अनुकूल प्रयोग गर्ने अनि आफू अनुकूल त्यसलाई व्याख्या गर्ने र आफू अनुकूल जसरी पनि त्यसलाई ढालेर अगाडि बढ्ने गर्ने त्यही हो। हिजो केपी ओली नेतृत्वको सरकारले पनि जुन ढङ्गको अध्यादेश मार्फत शासन सत्ता चलाउन खोजिरहेको थियो र अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिइरहेको छ। तर उदेक लाग्दो हिजो जसरी अध्यादेशबाट शासन सत्ता चलाउन खोज्नेहरू नै आज फेरि अहिलेको वर्तमान सरकारले अध्यादेश मार्फत राज्य सञ्चालन गर्न लाग्यो भनेर आलोचना गर्छ। त्यो गर्ने नैतिक अधिकार कहाँबाट आउँदो रहेछ? अथवा नैतिकता गुमाइसकेपछि मानिस राजनीतिमा लाग्दो रहेछ कि? त्यसै भन्छन् मानिसहरू। सामान्यभन्दा सामान्य मानिसहरू पनि त्यही भन्छन्। नैतिकता नभएपछि मान्छेले राजनीति गर्छ अथवा आफूभित्र एक खालको ब्रह्मले जे देख्छ त्यो बोल्ने हैसियत र औकात गुमाइसकेपछि मान्छेले राजनीति गर्छ भन्न थालेका छन्। यो कुरा माननीयज्यूहरू, यहाँहरू अथवा नेताजीहरू किन बारम्बार पुष्टि गर्नुहुन्छ? आखिर गरेको के हो आज यहाँहरूले? र हिजो सबैलाई थाहा छ आलोचना भइरहेको छ सभामुखज्यू पूर्व माओवादीबाट हुनुभएकै कारणले गर्दा नेकपा एमाले तत्काल कारबाही गरेका 14 सांसदहरूको पद जोगिएको हो भनेर पनि विश्लेषण गर्ने, तथ्यहरू दिने, तर्क दिने नगरेका होइनन् भनिरहेका छन् हैन। तर सभामुख अग्निप्रसाद सापकोटाज्यूको राजनीतिक पृष्ठभूमि अर्को कुनै केही हुँदो हो त यो स्थिति सिर्जना हुँदैन थियो भनेर नेकपा एमालेका माननीयज्यूहरू, सांसदज्यूहरूले भनिरहनु भएको छ। आफू एउटा कुनै पार्टीमा आबद्ध भएकै आधारमा सभामुखले यसरी विभेद गर्न मिल्छ र त्यसले संसदीय लोकतन्त्र र हाम्रो संसदीय मर्यादालाई कायम गर्न मिल्ला? यी थुप्रै प्रश्नहरू उठेका छन् र यतिखेर संविधानको उल्लङ्घन गर्ने, आफैले बनाएका नियमावलीहरूलाई उल्लङ्घन गर्ने काम किन भइरहेको छ? हामी अहिलेको घटनामा नेकपा एमाले आफ्ना सांसदहरूलाई कारबाहीमा परेका सांसदहरूलाई सभामुखले पद खारेज नगरेको अथवा निरन्तरता दिएको भन्ने कुरामा जसरी अहिले संसद अवरुद्ध गरिरहेका छन्, संवैधानिक दृष्टिकोणबाट हेर्दा, प्रतिनिधि सभाको नियमावलीको दृष्टिकोणबाट हेर्दा र हाम्रो संसदीय अभ्यास र मर्यादाको दृष्टिकोणबाट हेर्दा के यो सही छ? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हजुर दिनेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। दिनेशजी, यो मुलुकमा के भइरहेको छ? सत्तापछि एकातिर श्रृङ्खलाबद्ध रूपमा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने, सञ्चार माध्यमहरूलाई धम्क्याउने विज्ञप्ति निकालिरहेको छ। भारतीय हेपा प्रवृत्तिको विरुद्धमा बोल्न सक्दैन, चुँ गर्न सक्दैन। अनि संसद भनेको विपक्षीहरूको हो भन्छ नि, प्रतिपक्षीय दल चाहिँ संसदमा अर्कै विषय उठान गरेर अहिले रडाको मचाइरहेको छ। यो के देख्नु परेको हो नेपाली जनताले? यस्तै हो कि राजनीति सदाबहार हो कि यो के हो कुरो? अब यसमा जुन आज संसदमा जुन किसिमको हंगामाको अवस्था छ त्यो एउटा संसदीय चरित्र होइन, संसदीय संस्कृति होइन। संसदीय प्रणाली भनेको यो अत्यन्त एउटा सुसंस्कृत प्रणाली हो। यसका जति पनि एक्टर्सहरू छन् तिनीहरूले आफ्नो एउटा मर्यादामा बस्नुपर्ने हुन्छ र त्यसको एउटा संसदीय मूल्य, मान्यता र चरित्रको पालना गर्नुपर्ने। संसद भनेको हुलदङ्गा गर्ने ठाउँ होइन। संसद भनेको
डिबेटको छलफलको ठाउँ हो, बहसको ठाउँ हो। त्यहाँ पूर्ण अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। त्यसमा सांसदहरूले तर दिनेशजी तपाईँले भने जस्तो संसद हुलदङ्गा गर्ने ठाउँ होइन भन्दै गर्दा, एकैछिन है दिनेशजी, संसद हुलदङ्गा गर्ने ठाउँ होइन भन्दै गर्दा सत्तापक्षले सभामुख सहित पेलेर जान खोजे, त्यसकारण हामी यसो गर्न बाध्य भयौँ भनेर भनिरहेका छन् नि त नेकपा एमालेका सांसदज्यूहरू। अब यसमा एउटा भन्नु, जस्तो यो 14 जना सांसदको पदलाई मुक्त गरिनुपर्छ भन्ने जुन उहाँहरूको माग छ, त्यो मागलाई पहिलो कुरा त उहाँहरूलाई अहिले संसदमा आएर हङ्गामा गर्ने त्यो अधिकार छैन। किनभने केपी शर्मा ओली आफै सभामुखको यो निर्णयलाई चुनौती दिएर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। त्यो रिट अहिले विचाराधीन छ, सब जुडिस छ। अब त्यो सब जुडिस इस्युमा फेरि पार्लियामेन्टमा डिबेट गर्न मिल्दैन, त्यो प्रश्न चाहिँ पार्लियामेन्टमा उठाउन मिल्दैन। संविधानको धारा 105 को पनि स्पष्ट प्रावधान छ कि पार्लियामेन्टको दुईटै हाउसले सब जुडिस इस्युमा कुनै छलफल गर्न सक्दैन, कुनै निर्णय गर्न सक्दैन, अदालतलाई प्रभावित हुने गरी कुनै कदम चाल्न सक्दैन। यो हरेक लोकतान्त्रिक प्रणालीको यो आधारभूत मूल्य र मान्यता हो। त्यसकारण के छ भने उहाँहरूको यो दोहोरो मापदण्ड हो। एकातिर उहाँहरू त्यसलाई च्यालेन्ज गरेर अदालत जानुभयो, अदालत गइसकेपछि त अदालतको निर्णय पर्खिनु पर्यो नि, अदालतलाई त मान्नु पर्यो नि, अदालतलाई सम्मान गर्नु पर्यो। अदालतले जे निर्णय दिन्छ त्यो निर्णयलाई चाहिँ शिरोधारी गर्नु पर्यो। एकातिर अदालत जाने, अर्कोतिर हाउसमा पनि हङ्गामा गर्ने, यो भनेको दोहोरो चरित्र र दोहोरो मापदण्ड हो। यो कुरा कुनै पनि लोकतान्त्रिक प्रणालीमा त्यो द्याट इज नट एक्सेप्टेबल, सिम्पली द्याट इज नट एक्सेप्टेबल। त्यो भनेको चाहिँ एकदमै अलोकतान्त्रिक चरित्र हो, अलोकतान्त्रिक प्रणाली हो। त्यस्तो गर्न मिल्दैन। कोर्टमा जानुभयो भने कोर्टबाटै छिनोफानो गराउनु पर्यो नि, कोर्टलाई ट्रस्ट गर्नु पर्यो नि, फेरि आएर हाउसमा पनि हङ्गामा गर्ने, त्यो कहाँ मिल्छ? तर उहाँहरूको भनाइ के छ भने अहिले के भइरहेको छ पछिल्लो समय, दिनेशजी एकैछिन है, पछिल्लो समय के भइरहेको छ भने जो सत्तामा बस्छ, जोसँग शक्ति हुन्छ उसले संविधानलाई पनि आफू अनुकूल प्रयोग गर्ने र प्रयोग गर्न सकिएन भने बरु अध्यादेश ल्याइदिने अनि कानुनलाई आफू अनुकूल प्रयोग गर्ने, त्यो खालको प्रवृत्ति देखा परेको छ के प्रत्येक योभन्दा अगाडि नै भएको हो। यसको पछिल्लो समय यसको निरन्तरता। उहाँहरूको आरोप के छ भने सभामुखको राजनीतिक पृष्ठभूमिका कारणले पनि बचाइदिनु भयो, नत्र हिजो नेकपा माओवादी केन्द्रका सांसदहरूलाई जसरी पद खारेजी गरिरहेको थियो हैन, त्यसै गरी अर्को एकजना सांसदको पनि जसरी पद खारेज भएको थियो, तर उहाँहरूलाई एउटा खालको निर्णय गर्ने सभामुखले अनि एमालेका सांसदहरू जसलाई कारबाही गरेको थियो एमालेले उहाँहरूलाई अर्को निर्णय गर्न मिल्छ भन्ने उहाँहरूको तर्क छ। अलिकति यसमा प्रकाश भएको पहिलो कुरा त के छ भने दोस्रो पटकको जुन व्हिपको कुरा छ, दोस्रो चोटि त पार्लियामेन्टमा व्हिप लाग्नै सक्दैन थियो। त्यो चाहिँ अदालतले कैटेगोरिकली त्यो कुरा बोलिसकेको थियो कि यो चाहिँ 76(5) अन्तर्गतको सरकार निर्माणको प्रक्रिया हो, यो प्रक्रियामा चाहिँ व्हिप आकर्षित हुँदैन र त्यसकारण के भने कसैलाई पनि व्हिप जारी गर्न पनि मिल्दैन, कसले कहाँ मतदान गर्यो भन्ने कुराको आधारमा कारबाहीको भागीदार पनि हुँदैन, कसले के अभिव्यक्ति दियो त्यसलाई पनि एउटा कारबाहीको दायरामा मिल्दैन। दोस्रो चोटिको पहिलो चोटिको जुन वैशाख 27 गतेको जुन अनुपस्थितिको कुरा छ, त्यो पहिलो चोटि त के हो भने त्यो प्रतिनिधि सभा त पछि उहाँले आफैले डिजल्भ गर्नुभयो। त्यो अब अहिले त यो त पुनर्स्थापित प्रतिनिधि सभा हो। त्यो बेला उहाँले चाहिँ कुनै पत्र पठाउनु भएन। जुन बेला चाहिँ उहाँहरू चाहिँ अनुपस्थित हुनुभयो हाउसमा, करिब 32 जना जति अनुपस्थित हुनुभयो, त्यो बेला ओलीजीले खै पत्र पठाउनु भएको? उहाँले त त्यो पत्र पठाउनु भएन हाउसमा। उहाँले त के गर्नु भने हाउसै डिजल्भ गर्नुभयो। हाउस डिजल्भ गरिसकेपछि त्यो हाउस अन्तर्गतका कुराहरू त्यो त्यही नै समाप्त भयो। त्यसपछि उहाँले कतिसम्म गर्नुभयो भने ओलीजीले कहिले चाहिँ के भन्नुभयो भने ल अब हामी सबैले माफी दिनेछ, एज इफ कि उहाँ चाहिँ गड हो, इट्स लाइक द डे अफ जजमेन्ट। उहाँले जसलाई चाहे त्यसले माफी पाउँछ, जसलाई उहाँले चाहनु भएन भने त्यसले सजाय पाउँछ। त उहाँले एउटा कहिले माफी दिने भन्नुभयो, कहिले चाहिँ कारबाही गर्ने भन्नुभयो र त्यो दिन पनि यो पिक एन्ड चुज गर्न पाइन्छ। ल 32 जनाको कुरो थियो, फेरि 14 जनालाई मात्रै किन त्यो पिक एन्ड चुज गर्न पाइन्छ? त्यसमध्ये उहाँलाई चाहिँ साथ र समर्थन दिनेहरू फेरि कारबाही नहुनु पर्ने। त्यो यदि 27 गते लेख्ने हो भने त 27 गते जो इन्भल्भ थियो त्यो सबैलाई कारबाही गर्नुपर्ने होइन।
त्यो पनि छैन भन्दाखेरि कहिले उहाँको चाहिँ कुनै कन्सिस्टेन्सी रहेन, कहिले चाहिँ के छ कारबाही उहाँको हातमा छ, व्हिप जारी भएको छ भने यदि उहाँकै कुराले मान्यो भने त्यसलाई उल्लङ्घन गर्ने सबैलाई एक नासले कारबाही गर्नु पर्यो। त्यहाँ फेरि कहिले चाहिँ हैन अब आज माथि अब त्यसो भए दिनेशजी त्यसो भए के गर्ने त? यो विषय जसरी अहिले नेकपा एमाले उठाइरहेको छ र सभामुखलाई अहिले सभा दिनेशजी मलाई सुनिरहनु भएको छ? ओलीजीको के हो स्ट्यान्ड, के हो त्यो उहाँको स्ट्यान्ड क्लियर भएन। त्यसकारण के हो भने अब यति लेट जब दोस्रो चोटि प्रतिनिधि सभा पुनर्स्थापना भयो त्यसपछि पनि तत्काल उहाँले चाहिँ त्यो गर्नु भएन। उहाँले चाहिँ के छ फेरि 10 बुँदे त्यो हाउसको डिसिजन त्यो संसद कोर्टको जजमेन्ट आउनु भन्दा फेरि 10 बुँदे पनि गराउनु भयो। त्यो 10 बुँदेमा त कारबाहीको कुरो छैन। भन्दाखेरि के हो भने अब सभामुखले कुन कुराले ट्रस्ट गर्ने, उहाँको कुन चाहिँ के हो डिमान्ड उहाँको? हो दिनेशजी म यही प्रश्न गर्दै थिएँ, यहाँले मलाई सुनिरहनु भएको छ? भन्दाखेरि के हो भने दिनेशजी यो आउटराइटली यो चाहिँ के छ यो चाहिँ एउटा दूषित मनसाय, यो चाहिँ के छ भने नेकपा एमालेको एउटा दूषित मनसाय देखिन्छ। 14 जनालाई जुन पदमुक्त गर्ने जुन जसका लागि हंगामा गरिएको छ त्यसमा कुनै फेयरनेस छैन, कुनै जस्टिस छैन। त्यही त दिनेशजी मैले सोध्न खोजेको चाहिँ सुन्नुस् त दिनेशजी, अब यो विषय अदालतमा प्रवेश गरिसकेको विषय भएको कारणले अब कसरी टुङ्ग्याउनु पर्छ भन्ने त प्रश्नै भएन, किनभने अदालतले टुङ्ग्याइदिन्छ यो विषयलाई, होइन? एक्ज्याक्टली अदालतमा गएपछि अदालतलाई ट्रस्ट गर्नु पर्यो, त्यो प्रोसेसलाई फलो गर्नु पर्यो। त्यसपछि फेरि के छ भने दुईटा चाहिँ राउटबाट जानु भएन, अदालतमा जाने भने अदालतमै जानु पर्यो। अदालतमा गइसकेको छ। तपाईले यो कुरा अघि पनि भन्नुभयो दिनेशजी। मलाई अन्त्यमा तपाईसँग अहिले बुझ्न खोजेको कुरो चाहिँ अदालतलाई दबाब सडक घेराउ गर्ने भन्दाखेरि के छ भने यो चाहिँ के छ भने उहाँको एउटा चाहिँ के छ भने एउटा फोरम चुज गर्नु पर्यो, एउटा बाटोबाट चाहिँ के छ भने जस्टिस लिनु पर्यो। सडक पनि, सदन पनि, अदालत पनि, तीनटै फोरम चाहिँ क्याप्चर गर्न मिल्छ। तीनटै ठाउँबाट यतिखेर सत्ता सञ्चालकहरू छिमेकीको दिनेशजी मलाई सुनिरहनु भएको छ? मलाई अलिकता यो राजनीतिक नैतिकताकै कुरा गरौँ न त। सत्ता सञ्चालकहरू दिनेशजी मलाई सुनिरहनु भएको छ? कृपया एकछिन है त। सत्ता सञ्चालकहरू यतिखेर जसरी विज्ञप्ति निकालेर अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने, अङ्कुश लगाउने, छिमेकीको हेपा प्रवृत्ति विरुद्ध बोल्न नसक्ने, परराष्ट्र मन्त्रालयले लेखिएको भनेको पत्रको मर्म के थियो जनतालाई नभन्ने जस्तो हरकत अहिले सत्ता सञ्चालकहरू गरिरहेका छन्। यसको विरुद्धमा संसदमा आवाज उठाउनु पर्थ्यो राष्ट्र र जनताको पक्षमा। विपक्षीको पनि देखियो हैसियत, उनको चिन्ताको विषय पनि देखियो। अनि नेपाली जनताले त यतिखेर कोसँग आशा गर्ने? सत्ता पक्षको हालत यस्तो छ, प्रतिपक्षको हैसियत यस्तो छ, के हो यो तरिका? प्रतिपक्षको काम के हो भने हाउसलाई ब्लक गरेर होइन, प्रतिपक्षले चाहिँ के छ भने हाउसलाई ब्लक गर्दाखेरि त्यो उहाँहरूकै प्रति चाहिँ के छ भने नेगेटिभ मेसेज जान्छ। उहाँहरूले त अनुशासित रूपमा एउटा बलियो ढङ्गले जबरजस्त ढङ्गले नागरिकका मुद्दाहरू, जनताका मुद्दाहरू रेज गर्न सक्नु पर्यो। र त्यो भएपछि त्यो किन पार्लियामेन्ट एउटा चाहिँ भाइब्रेन्ट ठिक छ। अन्तमा दिनेशजी, यो अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने खालको जस्तो विज्ञप्तिहरू आइरहेको छ गृह मन्त्रालय मार्फत, यसमा तपाईँको टिप्पणी के? अन्तमा भन्नुहोस् त संविधान र कानुनी दृष्टिकोणबाट। होइन यस्तो छ, यसमा चाहिँ यो जुन विचार अभिव्यक्तिको जुन स्वतन्त्रता हो त्यो प्यारामाउन्ट हो। विचार अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्न मिल्दैन। तपाईँ कसैको विचारसँग असहमत हुन सक्नुहुन्छ तर उसको वाणीलाई तपाईँले रोक्न सक्नुहुन्न। यु माइट बी डिसएग्री, तर उसको जुन बोल्ने अधिकार हो त्यसलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्ने हुन्छ। सहमति असहमति अर्कै कुरा हो, किन डेमोक्रेसी भनेको इट्स अ मार्केट प्लेस अफ आइडिया, इट्स अ फ्री ट्रेड अफ आइडिया। विचारको यो चाहिँ के छ भने प्रतिस्पर्धा हुन्छ। त्यसकारण के हो भने विचारलाई प्रतिबन्धित गरेर होइन, विचारलाई चाहिँ फुलेस्ट एक्सटेन्टमा त्यसलाई अभिव्यक्त गर्ने स्वतन्त्रता दिनुपर्छ। नेपालको संविधानले विचार अभिव्यक्तिको स्वतन्त्रताले ग्यारेन्टी गरेको छ, त्यसलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। अरू धेरै देशको संविधानमा प्रेस फ्रिडम मात्रै भनिन्छ, हाम्रो देशको संविधान फुल प्रेस फ्रिडम भनिएको छ। भनेपछि
there has to be unrestricted freedom. हुन्छ दिनेशजी को एउटा विचारको चाहिँ के छ हजुर आधारमा अगाडि बढ्ने चाहिँ प्रणाली हो। त्यसकारण विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि त्यसमा कुनै अंकुश चाहिँ लगाउन मिल्दैन। त्यो फ्री फ्लो अफ इन्फर्मेसन र फ्री फ्लो अफ आइडियाज त्यो नै डेमोक्रेसीको लागि अक्सिजन हो। हस् दिनेशजी यहाँलाई धेरै धेरै धन्यवाद। लोकतन्त्रको मुटु। हस् यहाँलाई धेरै धेरै धन्यवाद। यदि विचारको अक्सिजन प्राप्त भएन भने लोकतन्त्र मर्छ। यदि विचारको एउटा अक्सिजन प्राप्त भएन भने डेमोक्रेसी विल डाई, लोकतन्त्रहरू मर्छन्। हुन्छ दिनेशजी यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सत्ता पक्षको हेर्ने हो भने पारा हेर्ने हो भने उदेक लाग्दो छ। फेरि उता प्रतिपक्ष के गरिरहेको छ? संसदमा सत्ता पक्षले गरेका नकारात्मक कुराहरूलाई भण्डाफोर गर्दै जनतामा आफ्ना कुराहरू लाने थलो हो संसद। र संसदमा राष्ट्र र जनताका विषयहरू उठ्नुपर्छ हामी भनिरहेका छौँ। राष्ट्रिय र जनताका जनजीविकाका प्रश्नहरू, जनजीविकाका समस्याहरू, जनताका दुःख दर्द, जनताका समस्या एकातर्फ छन्। राजनीतिक दलहरू कता राजनीति गर्दैछन् यो प्रश्न तपाईँ हामीले सोधिराख्नुपर्छ। आलोचनात्मक चेत राखेर झकझकाइरहनुपर्छ। र प्रत्येक दिन हामी भनिरहेका छौँ राजनीतिक दलहरूले प्रत्येक दिन गरेका राजनीति के राष्ट्र र के जनताकै निमित्त थिए, छन् र गरिरहेका छन्। हामी प्रश्न गरिरहेका छौँ र गरि पनि रहनेछौँ। र यतिखेर भने अब केही समय पछाडि नेकपा एकीकृत समाजवादीका नेता सांसद विरोध खतिवडालाई हामी प्रश्न सोध्छौँ, तपाईहरू जनताको जनप्रतिनिधिहरूको थलोलाई केमा रूपान्तरण गर्दै हुनुहुन्छ? केमा झैझगडा गरिरहनु भएको छ? के तपाईहरू जेमा माथापछि गरिरहनु भएको छ त्यो एउटा निष्कर्षमा पुगे पनि के जनताको लागि, राष्ट्रको लागि कुनै योगदान हुन सक्छ कि तपाईहरूको लागि मात्रै? अनि तपाईहरूको आफ्ना चिन्ता मात्रै व्यक्त गर्ने, तपाईहरूका आफ्ना सरोकार मात्रै अभिव्यक्त गर्ने थलो हो कि जनताका समस्यालाई समाधान गर्नका निमित्त, कानुन निर्माण गर्नका निमित्त, संवाद गर्ने, छलफलको सघनतालाई वृद्धि गर्ने थलो हो संसद भनेको? आखिर के हो? यो विषयमा कुराकानी गर्छौँ केही समय पछाडि नेकपा एकीकृत समाजवादीका सांसद विरोध खतिवडासँग। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्यूज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर सडकमा एमसीसी विरुद्ध नारा लागिरहेका छन्, विरोध प्रदर्शनहरू भइरहेको छ र एमसीसीका पदाधिकारीहरू नेपाल भ्रमणमा आउने भनिसकेपछि अहिले सरकारले सुरक्षालाई कडाइ गरेको छ। र यतिखेर उन्नत लोकतान्त्रिक दलका केही व्यक्तिहरूलाई पक्राउ गरेका खबरहरू आइरहेका छन् र उनीहरू अहिले हिरासतभित्रबाट हामीलाई टेलिफोन गरिरहेका छन् र उनीहरूलाई अहिले के कारणले पक्राउ गरियो? अभिव्यक्ति स्वतन्त्रता छ, कोही व्यक्ति नेपाल आउँदै गर्दाखेरि र एउटा सान्दर्भिक विषयहरूमा, जनसरोकारका विषयहरूमा उहाँहरूले शिष्ट ढङ्गबाट आफ्नो विरोध प्रदर्शन गर्न पाउने अधिकारलाई कुण्ठित गर्नका निमित्त अहिले थुप्रै व्यक्तिहरूलाई अहिले नै पक्राउ गरिएका कुराहरू आइरहेका छन्। र अहिले काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने सुरक्षालाई के कडाइ गरिएको छ एमसीसीका पदाधिकारीहरूको नेपाल भ्रमणको पूर्व सन्ध्यामा। र हामी हिरासतमा रहनुभएका उन्नत लोकतान्त्रिक पार्टीका बोधनाथ नौपानेसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ। र दर्शकवृन्द, र त्यसै गरी अहिले हामी नेकपा एमालेका उहाँले मलाई टेलिफोन गरिरहनु भएको छ। बोधनाथजी, कृपया मलाई होइन, हामी तपाईँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। म मेरो व्यक्तिगत नम्बरमा टेलिफोन गरेर हामी तपाईँसँग प्राविधिक कारणले जोडिन सक्दैनौँ। अहिले कृपया तपाईँले टेलिफोन राख्नुहोला। म हाम्रा एमसीआरमा रहनुभएका साथीहरूले प्रयास गरिरहनु भएको छ तपाईँसँग जोडेर कुराकानी गर्ने। उन्नत लोकतान्त्रिक पार्टीका बोधनाथ नौपाने अहिले महाराजगञ्जको प्रहरी कार्यालयभित्र हिरासतमा रहनुभएको छ। उहाँले हामीलाई टेलिफोन गरिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ के भएको रहेछ, उहाँहरूको दलको के रहेछ अवस्था। हुन त धेरै कोणबाट उहाँहरूले पनि उशृङ्खल खालका अभिव्यक्तिहरू दिइरहेको भन्ने कुरो आइरहेको छ। र अघि भर्खर हामीले एकजना संविधानविदसँग कुराकानी गर्दा लोकतन्त्र भनेको विचारको आदान प्रदान हुनुपर्छ, अभिव्यक्त हुनुपर्छ, त्यसपछि एउटा नयाँ निष्कर्षमा पुग्नका निमित्त, एउटा निर्कोलमा पुग्नका निमित्त त्यो विचारले सहयोग गर्छ। र हामी उन्नत लोकतान्त्रिक पार्टीका संयोजक स्वागत नेपालसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले काठमाडौँ उपत्यकामा सम्भावित विरोध प्रदर्शनलाई रोक्नका निमित्त एमसीसीका पदाधिकारीहरूको नेपाल भ्रमणका क्रममा सम्भावित विरोध प्रदर्शनलाई रोक्नका निमित्त थुप्रै पक्राउ गरिएको, हिरासतमा लिएका खबरहरू आइरहेका छन्। हामी उहाँहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। र दर्शकवृन्द, आज दिउँसो एमसीसीको विरोधमा र समर्थनमा निस्केको दुई पक्षबीच झडप भएको खबर आएको छ। र दुई पक्षबीच किन झडप भयो? सडकमा आफ्ना विचार लिएर जनतालाई र आफ्नो पक्षमा अथवा ल्याउनका निमित्त, आफ्ना कुराहरू राख्नका निमित्त सडकमा नाराबाजी गर्ने क्रम लोकतन्त्रको एउटा चलन हो, पद्धति हो। सडकमा आफ्ना विचारहरू अभिव्यक्त गर्न पाइन्छ, नारा जुलुस निकाल्न पाइन्छ।
तर दुई पक्ष जसरी अहिले झडपमा उत्रिरहेको छ र यसले कस्तो खालको अवस्थाको सृजना गर्ला हामी केही समय पछाडि हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईको समूह र अर्को समूहबीच झडप भएको कुरो पनि आइरहेको छ। हामी केही समयपछि ज्ञानेन्द्र साईसँग पनि कुराकानी गर्छौँ। उहाँहरू आखिर यो दुई पक्षबीच किन झडपमा उत्रिरहनु भएको छ, आखिर भएको के हो? हुन त ज्ञानेन्द्र साईले हामीलाई जनाएअनुसार उहाँहरूमाथि आक्रमण भयो भन्ने कुरो छ। उहाँहरूले आफ्नो सडकमा आफ्नो लोकतान्त्रिक पद्धति अन्तर्गत उहाँहरू आफूले काम गर्दै गर्दा अथवा आफ्ना अभिव्यक्तिहरू प्रदर्शन गर्दै गर्दा अथवा उहाँहरूले नारा जुलुस गर्दै गर्दा अर्को पक्षले अचानक आक्रमण गर्यो भन्ने उहाँहरूको गुनासो छ। यस विषयमा पनि कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। र दर्शकबिन यतिखेर उन्नत लोकतान्त्रिक पार्टीका थुप्रै व्यक्तिहरू अहिले पक्राउ परेको खबर आइरहेको छ। र उता अब हामी आज भएको संसदमा भएको हङ्गामाको विषयमा नेकपा एकीकृत समाजवादीका नेता सांसद विरोध खतिवडासँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र आजै थुप्रै अनेक विविध खालका समस्याहरू हामीलाई आइरहेका छन्। थुप्रै दर्शकहरूले अहिले प्रत्यक्ष रूपमा टेलिफोन गरेर पनि हामीलाई आफ्ना समस्याहरू राखिरहेका छन्, आफ्ना गुनासोहरू राखिरहेका छन्। ती गुनासोलाई सम्बोधन गर्ने पहललाई पनि हामी निरन्तरता दिनेछौँ। र यतिखेर हामी नेकपा एकीकृत समाजवादीका नेता सांसद विरोध खतिवडासँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकबिन यतिखेर भने महाराजगञ्जको प्रहरी हिरासतमा रहनुभएका उन्नत लोकतान्त्रिक पार्टीका अर्थ विभाग प्रमुख बोधनाथ नौपाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर नौपानेजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। तपाईँ अहिले कहाँ हुनुहुन्छ? सुशीलजी, हामीलाई चाहिँ म मोटरसाइकलमा घर जाँदै गर्दाखेरि एकजना अर्को साथीसहित लिएर गएको थियौँ र प्रहरीले हामीलाई सिंहदरबारबाट पूर्वपट्टिको गेटबाट चाहिँ हामीलाई प्रहरीले गाडीले रोक्यो र अहिले महेन्द्र पुलिस क्लब हुँदै बालाजु लिएर आएको छ। र हामीलाई पक्राउ पुर्जी पनि दिएको छैन, किन समातियो पनि भनिएको छैन। कतिजना पक्राउ पर्नु भएको छ बोधनाथजी अहिले? म पक्राउ भएर अहिले हिरासतभित्रै छु। कतिजना हुनुहुन्छ तपाईँहरू? उन्नत लोकतान्त्रिक पार्टीका थुप्रै व्यक्तिहरू पक्राउ परेको खबर हामीलाई आएको छ। तपाईँहरू यहाँ अहिले दुईजना मात्रै, हामीलाई त म मोटरसाइकलमा दुईजना भएको हुनाले हामी दुईजना मात्रै भयौँ होइन। के भनेको प्रहरी? तपाईँले सोध्नुभयो होला के कारणले पक्राउ गरेको, पक्राउ पुर्जी माग्नुभयो कि माग्नु भएन? केही हामीलाई केही पनि भनिएको छैन, सिधै लिएर आएर प्रहरीले समातेर राखेको छ। माथिको आदेश भनेर समातिएको छ। समाउने बेला चाहिँ हामी डिएसपी साहब हुनुहुन्थ्यो भने समातिसके पछाडि चाहिँ हामीलाई त्यो गाडीमा यता बालाजु पठाइयो। बालाजु पठाउँदाखेरि चाहिँ हामीलाई कसैले केही भनेको छैन। अहिले डिएसपी साहब आए पछाडि तपाईँसँग कुरा हुन्छ भन्नुभएको छ र अरू केही भनिएको छैन र हिरासतभित्र राखिएको छ। भनेपछि तपाईँहरू मोटरसाइकलमा सवार रहँदै गर्दा मोटरसाइकल सहित तपाईँहरूलाई ल्याइयो? मोटरसाइकल सहित मोटरसाइकल प्रहरीले नै जिम्मा लिएर हामीलाई प्रहरीको भ्यानमा राखेर लिएर आइयो र भोलि फतिमा समारोह आउने दिनको अघिल्लो दिन भएको र हामीले एमसिसी विरुद्धको आन्दोलनमा चाहिँ सशक्त रूपमा हामी प्रतिकार गर्छौँ भनेर भनेका थियौँ। त्यही प्रतिकार गर्छौँ भनेको कारणले नै हामीलाई त्यो पूर्व सन्ध्यामा समातिएको हो कि भन्ने अनुमान मात्रै हो मेरो। यो प्रतिकार चाहिँ कसरी गर्ने तपाईँले बोधनाथजी सशक्त रूपमा भने कि के भने? हामीहरूले प्रतिमा सुमार आएर एमसिसीको लागि दबाब दिन्छ भनेदेखि त्यसको लागि चाहिँ हामी विरोध गर्छौँ भनेर भनेका थियौँ। त्यसको विरोधमा हामी चाहिँ उहाँ आउने दिनदेखि नै विरोध गर्नेछौँ भनेर भनेको थियौँ हामीले सामाजिक सञ्जालमा। सायद त्यसैको कारणले हो कि भन्ने कुरामा। तर तपाईँहरूको विरोधको शैली चाहिँ कस्तो हुनेवाला थियो? तपाईँहरूले पनि अलिकता बढी नै उशृङ्खल खालका अथवा भौतिक आक्रमणमा उत्रने खालका उशृङ्खल खालका अभिव्यक्ति दिइरहेका कुराहरू आइरहेका छन् नि, त्यस्ता खालका टिका टिप्पणीहरू भइरहेको छ। तपाईँहरूको पनि त आलोचना भइरहेको छ नि। हो, हामीहरूले त्यो आवेशलाई उत्कृष्ट रूपमा जाने गरी हाम्रा सबै आन्दोलनहरू त्यो सिम्बोलिक हुन्छन्। सिम्बोलिकमा चाहिँ हट टचेट हुने गरी उनीहरूलाई प्राप्त हुने गरी गर्छौँ र अहिलेसम्म हामीहरूका आन्दोलनहरू हरेक आन्दोलन शान्तिपूर्ण नै छन्। तर हामीहरूका आवाजहरू चाहिँ आक्रोशित भएका कारणले गर्दाखेरि त्यो भएर नै हामीलाई चाहिँ समातिएको हो कि भन्ने लागेको छ। त्यही त तपाईँहरूको दल उन्नत लोकतन्त्र पार्टीको बैठक थियो र त्यो बैठकमा तपाईँहरूले अब कसरी के गर्ने भन्ने कुराको योजना बनाउँदै गर्दा र त्यहाँबाट निस्किँदै गर्दा पक्राउ परेको भन्ने कुरा छ, त्यही हो कुरो? हामीहरूलाई आज हामीले कोर सभा राखेका थियौँ। कोर सभामा युवा सङ्घका केही साथीहरूले हामीमाथि आक्रमण गरेका थियो र त्यहाँ प्रहरी झडप पनि भएको थियो बानेश्वरमा। त्यस पछाडि हामीले त्यसको समीक्षा गरिसकेपछि हामी बाहिर निस्किँदै गर्दाखेरि चाहिँ अब म बाहिर निस्किएपछि तर त्यो हाम्रो कार्यालयमा नगरिएर सिंहदरबारबाट म घर जाँदै गर्दाखेरि बाटोबाट पक्राउ परेको छु। अनि मलाई स्पष्ट भनिदिनुहोस् त, तपाईँहरूले चाहिँ भोलि एमसिसीका उपाध्यक्ष फतिमा सुमार आउँदै गर्दा तपाईँहरूले कस्तो खालको विरोध गर्ने रणनीति तय गर्नुभएको थियो? हामीहरूको त भोलि हामीहरूका साथी बाहिर भएका साथीहरूले नि गर्नुहुन्छ। हामीहरूको एकदम स्पष्ट छ, सिम्बोलिक रूपमा उहाँहरूलाई
इफेक्टिभ रूपमा दबाब हुने गरी नेपालको लागि एमसीसी अहिलेको कन्डिसनको लागि जरुरत छैन भन्ने कुरालाई प्रष्ट हुने गरी नै हामीले ती सिम्बोलिक कुराहरू चाहिँ सबै नै प्रयोग गर्छौँ। त्यसमा चाहिँ हामीले त्यो भनेको के हो त्यो भनेको के हो तपाईहरुले जसले एमसीसी को समर्थन गर्छ अथवा जसले एमसीसी ल्याउनु पर्छ भन्छ उहाँहरूलाई भौतिक आक्रमण गर्ने भन्ने खालका तपाईहरुका पनि कुरा आइरहेका छन् हैन? हैन, हामीले पदीय दायित्व बोकेका व्यक्तिहरूबाट त्यसमाथि घात हुन्छ भने त्यसलाई प्रतिकारात्मक शब्दहरू प्रयोग गरे हौं। त्यो भनेको के तपाईहरु भिडन्तको लागि तयार गर्दै हुनुहुन्थ्यो हो? तपाईहरु भिडन्तको लागि तयारीमा हुनुहुन्थ्यो? हामी भोलिको तयारी, भोलिको पनि हामीले कसरी कार्यक्रम गर्ने, कहाँ गर्ने भनेर त्यसको तयारी पनि थियो हाम्रो। र आज पनि हामीहरूले कोड सभाका रूपमा एमसीसी हाम्रो लागि चाहिँदैन र यसको चाहिँ प्रतिकार गर्नुपर्छ भनेर जसरी सडकमा अन्य समूहहरू निस्केका छन् त्यसै गरी नै हामीहरूले नेपालको झण्डा र केही नाराबाजी सहित हामी अगाडि निस्केका थियौँ। र त्यस पछाडि भोलिको कार्यक्रमलाई पनि हामीले त्यसरी नै हामीले प्रतिकार गर्ने अथवा हामीले यसलाई चाहिँ उजागर गरेर एमसीसीलाई का जुन व्यवधानहरू छन् तीबाट मुक्त राज्यलाई मुक्त गराउनुपर्छ भनेर हामी साथीहरूलाई आह्वान गर्ने अथवा जनतालाई जागरण गराउने हिसाबले हामीले जनताको आकर्षण लिने गरी शब्दहरू प्रयोग गरेका थियौँ र तिनै शब्दको कारणले गर्दाखेरि नै हुनसक्छ। भनेपछि तपाईहरुले गरेको शब्दको प्रयोगको कारणले अहिले तपाईलाई पक्राउ गरियो भन्ने कुरो छ। तर सुन्नुस् त, अब तपाईले भन्नुभयो त्यो कुरो त हैन, तर यतिखेर अब नेपालका घरेलु राजनीतिका खेलाडीहरूलाई पो दबाब दिने होला नि त। अब एमसीसी का उपाध्यक्ष आउँदै गर्दा उहाँलाई दबाब दिएर त केही पनि हुँदैन सडकबाट हैन? त्यो त राज्यलाई भन्नु पर्यो नि, यो त हाम्रो घरेलु राजनीतिको विषय हो नि त। हो सर, त्यो चाहिँ हामीहरूलाई एमसीसी को लागि हामीले राज्यलाई गर्ने गरी नै र सीसीसी हाम्रो देशमा लागू नहोस् भन्ने हिसाबले युवा जथा हामी महाकालीमा ठग्यौँ, यहाँ पनि त्यो अवस्था नआओस् भनेर हामीले युवाहरूलाई जागरण गरौँ र देशवासीहरूलाई जागरण गराउने। हुन्छ बोधनाथजी, अब अहिले तपाईहरुलाई कस्तो अवस्थामा राखिएको छ महेन्द्र प्रहरी क्लबमा? अहिले हामीलाई त्यो हिरासतमा मात्र राखिएको छ, कहीँ केही पनि दिएको छैन। अनि केही पनि दिएको छैन भन्दा के कारणले पक्राउ गरियो जानकारी दिएको छैन? पक्राउ जानकारी गराइएको छैन र हामीलाई केवल हिरासतमा राखिएको छ र केही समय पछाडि डीएसपी साहबसँग भेट गराउँछौँ भनेर भन्नुभएको छ र अहिलेसम्म भेट गराइएको नि छैन। ल हुन्छ बोधनाथजी, अब यो तपाईसँग पछि पनि हामी जानकारी लिउँला तपाईलाई के कारणले पक्राउ गरिएको हो। त्यो प्रहरीले सरकारले पक्राउ गर्नुभन्दा अगाडि नै जानकारी गराउनु पर्थ्यो र त्यो गरेको छैन। यो कानुनको उल्लङ्घन हो। कोही पनि व्यक्तिलाई पक्राउ गर्ने अथवा अनुसन्धानका लागि हिरासतमा लिने अधिकार छ भन्दैमा यसरी जथाभावी पक्राउ चाहिँ गर्नु हुँदैन। दिनभरि उहाँहरू के हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो जानकारी छ। गुप्तचर निकायहरू छन्, खुफिया एजेन्सी सक्रिय हुनु पर्थ्यो र के कारणले पक्राउ गरिरहेको व्यक्ति उहाँहरूलाई यथार्थ जानकारी दिएर पक्राउ गर्नुको सान्दर्भिकता, औचित्य र कानुनी प्रावधान मिलाएर पक्राउ गर्न सक्छ। होइन भने यस्तो गैरखानी कानुनी खालको पक्राउको हामी पनि विरोध गर्छौँ। हामी कसैको पक्ष र विपक्षमा छैनौँ, न त एमसीसीको पक्षमा न त एमसीसीको निरपक्ष विपक्षमा। हामी स्थायी प्रतिपक्ष हौँ, प्रतिपक्षको पनि प्रतिपक्ष हौँ। र बोधनाथजी, केही छ अन्त्यमा भन्नुपर्ने तपाईँको हिरासतबाट? हिरासतमा मलाई चाहिँ अहिले त्यो फोन राख्नु भन्ने कुराहरूको आदेश आएको छ, त्यो भएर मैले फोन राखेँ। हस् बोधनाथजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो उन्नत लोकतन्त्र पार्टीका अर्थ विभागका प्रमुख बोधनाथ नौपाने। उहाँलाई भर्खरै केही अगाडि पक्राउ पर्नुभएको छ। उहाँ महेन्द्र प्रहरी क्लबमा राखिएको छ र पक्राउ पर्ने बित्तिकै उहाँले हामीलाई टेलिफोन गर्नुभएको थियो र यो जानकारी पाइसकेपछि उहाँहरूलाई के कारणले पक्राउ पर्नुभएको रहेछ भन्ने विषयमा हामी कुराकानी गर्दै गर्दा एमसीसीका उपाध्यक्षको नेपाल भ्रमणको पूर्व सन्ध्यामा र एमसीसीको विरुद्धमा सडकमा नारा लाग्छ, सडकमा विरोध हुन्छ भनेर पक्राउ गरिएको कुरो आइरहेको छ। र यसरी गैर कानुनी रूपमा पक्राउ गर्ने होइन। पक्राउ गर्दाखेरि प्रत्येक नागरिकलाई अथवा कोही व्यक्तिलाई पक्राउ गर्दाखेरि कानुनी ढङ्गबाट कानुनको प्रक्रिया पुरा गरेर उहाँलाई के कारणले कुन उद्देश्य पुरा गर्नको निमित्त राज्यले त्यो व्यक्तिलाई पक्राउ गरेको हो भन्ने कुराको स्पष्ट जानकारी गराउनुपर्छ। पक्राउ पूर्जी दिनुपर्छ र तब मात्रै पक्राउ गर्न पाइन्छ। जसलाई मन लाग्यो त्यसलाई तत्काल पक्राउ गर्नु त्यसरी गर्न पाइँदैन, कानुन विपरीत हुन्छ र यो गैर कानुनी पक्राउ गरिएको छ। र झडपको स्थितिमा कसैले विरोध गरिरहेको स्थितिमा त्यो व्यक्तिले थप क्षति पुर्याउन सक्ने अवस्था छ भने तत्काल उसलाई नियन्त्रणमा लिने एउटा कुरा हो। होइन भने सामान्य अवस्थामा बाटोमा हिँडिरहेको एउटा विचार बोकेको र एउटा आस्था बोकेको कोही व्यक्तिलाई बाटोमा जहाँ मन लाग्यो त्यतिखेर पक्राउ गरेर ल्याउने अधिकार नेपाल प्रहरीलाई कसले दिएछ? भर्खरै कसैले दिएछ कि माथिको आदेश भनिएको छ अरे? को रहेछ यो माथि?
हामीलाई हेर्न मन छ, हाम्रा दर्शकहरूलाई पनि देखाउने प्रयास गर्छौँ को रहेछ माथिको आदेशले कानुन मिच्दै एउटा व्यक्तिलाई पक्राउ गरेर हिरासतमा राख्ने। यो माथिको आदेश अहिलेदेखि सुन्या होइन, पञ्चायत कालदेखि सुन्दै आएका थिए नेपाली जनताले। लोकतन्त्रको अभ्यास गर्दा पनि माथिको आदेशले मुलुक चलिरहेको छ, कानुनले होइन, संविधानले होइन। माथिको आदेशले चल्ने यो देशलाई हामी संविधान र कानुनले चल्ने बनाउने अभियानमा छौँ र यो अभियान यो पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। संसद सत्तापक्ष र विपक्षको स्वार्थको सिगौरी खेल्ने थलो होइन, जनताका दुःख राष्ट्रिय समस्यामा नीति निर्माण गर्नका निमित्त संवाद गर्ने थलो हो, बहस गर्ने थलो हो, छलफलबाट निष्कर्षमा पुग्ने थलो हो। सत्तापक्षले जनताका निमित्त गरेका काममा कहाँ गल्ती कमी कमजोरी भएको छ त्यो औल्याउने र सच्याउने थलो हो संसद। जनताका आवाजहरूलाई बुलन्द गर्ने स्थल हो संसद। तर संसदलाई अहिले जुन ढङ्गबाट सत्तापक्षले दुरुपयोग गरिरहेको छ, विपक्षले दुरुपयोग गरिरहेको छ, संसदको अधिवेशन समयमै नसकिँदै अधिवेशनको अन्त्य गरेर अध्यादेश ल्याएर सत्ता सञ्चालन गर्नेहरू, संसदलाई आफ्नो अनुकूल र आफ्नो स्वार्थमा मात्रै केन्द्रित गर्नेहरूलाई के भन्ने? आखिर के भइरहेको छ संसदमा? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सांसद विरोध खतिवडा। विरोधजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। तपाईको पूर्व दल नेकपा एमाले यस अगाडि नै भनेको थियो, घोषणा गरेको थियो, हामीले कारबाही गरेका 14 सांसद संसदमा उपस्थित भए भने संसद चल्न दिँदैनौँ हैन। अनि तपाईहरुलाई सभामुखले कारबाही नगरेको कारणले गर्दाखेरि अहिले नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ तपाईको पूर्व दलले। अब आफ्नै पूर्व दल हो, उहाँको माग पूरा गरिदिनु पर्यो नि त। हैन, कसैको आग्रहले हुने, कसैको पूर्वाग्रहले हुने यो देश चल्ने त नेपालको संविधानले कानुनले होला। अनि उहाँलाई हामीलाई निकाल्न मन लाग्यो। अब हामीलाई चाहिँ के ओलीलाई निकाल्न मन छ? दुईचोटि संसद भङ्ग गर्ने, उहाँहरू त संसदमा उपस्थित हुनु पर्यो, घुम्टो लाएर कुराबाट आउनु पर्ने हो। अनि जसले संसद भङ्ग गर्यो ऊ चाहिँ संसदमा बस्ने, जसले भङ्ग गरेको संसदलाई मुद्दा मामिला गरेर अनेक गरेर बिउताएर ल्यायो ऊ चाहिँ संसदमा बाहिर हुनुपर्ने, ऊ चाहिँ अलोकतान्त्रिक, ऊ चाहिँ संविधान विरोधी। जसले संविधान विपरीत संसद भङ्ग गर्यो ऊ चाहिँ संविधानवादी। तर त्यसकारणले यदि कसैको आग्रहमा निकाल्न मिल्छ भने उहाँलाई पनि हामीले निकाल्न मिल्छ। तर विरोधजी, यस्तै प्रकृतिको घटनामा हिजो नेकपा माओवादी केन्द्रका केही सांसदहरूको पद गयो। सरिता गिरी यस्तै प्रकरणमा मुछिनु भयो, उहाँहरूको पद गयो। त्यतिखेर हतार सूचना निकाल्ने सभामुखले तपाईहरुको यो प्रकरणमा चाहिँ उहाँको राजनीतिक पृष्ठभूमिका कारणले गर्दा उहाँले राजनीतिक दाउपेच लगाउनु भयो, एकदम गलत भन्ने कुरो छ। एकदम गलत। उहाँलाई कानुनले 15 दिनभित्र सूचना निकाल्न पर्ने बाध्यता छ। कानुनले 15 दिनभित्र सूचना निकाल्न पर्ने बाध्यता छ। उहाँहरूले 1 गते दर्ता गर्नुभएको थियो, 15 गते पनि 16 गतेसम्म उहाँले ननिकालेको भए धरना जुलुस आरोप जे लगाए पनि मिल्थ्यो। तपाईँ फुटबल हेर्नुहुन्छ होला, रोनाल्डोलाई 10 मिनटभित्र गोल गरे पाउँछ, 80 मिनटमा गरिस् भने पाउँदैन भन्न पाइन्छ। 90 मिनटको गेम हुन्छ, 10 मिनटमा गरेको गेम पनि सेम भ्यालु हुन्छ, 90 मिनटमा गरेको गोलको पनि सेम भ्यालु हुन्छ। उहाँलाई 15 दिनको म्याद दिएपछि उहाँले 15 दिनभित्र सूचना ननिकाल्दा अवैध हुन्छ, बेइमानी हुन्छ, फटाइ हुन्छ, उल्लङ्घन हुन्छ। नेपालको कानुनले नै उहाँलाई 15 दिनभित्र सूचना निकाल्न पर्ने अधिकार दिएको छ। हिजो त्यस्तै केसमा अघिल्लो दिनको भोलिपल्टै सूचना निकाल्ने तपाईहरुलाई चाहिँ यो अवसर दिने। रोनाल्डो, म तपाईलाई त्यही भन्छु, रोनाल्डोले फ्रान्ससँग खेल्दा चाहिँ 5 मिनेटमा गोल हान्यो, इंग्ल्यान्डसँग खेल्दा चाहिँ 80 मिनेटमा गोल हान्यो। रोनाल्डोले फ्रान्सलाई चाहिँ 5 मिनेटमा गोल हान्ने, इंग्ल्यान्डले चाहिँ 80 मिनेटमा गोल हान्ने। तपाईको रोनाल्डो बेइमान हो भन्न पाइन्छ? यो उदाहरण मिल्यो त भनेको, उहाँले के त्यो गोल हान्न नसकेको कुरोसँग यो कहाँ यो बिम्ब मिल्यो त विरोधजी? उहाँको नियतमा सभामुखको नियत र उहाँको निष्पक्षतामा प्रश्न उठ्यो कि उठेन?
हो त्यो अनि उजुर गर्नेहरूको निष्पक्षतामा प्रश्न उठेको हुँदैन। सर्वोच्च अदालतको मुद्दामा जाने 14 जनालाई निकाली पाउँ भनेर आफ्नो आफ्नो वीरता जस्तो, घरायसी सम्पत्ति जस्तो, चौधरी मुखीको जस्तो आफ्नो सम्पत्ति जस्तो, हरुवा चरुवा राखे जस्तो माधव नेपाल र हामी हरुवा चरुवा हो, केपी ओलीको हरुवा चरुवा हामी। नेपालको कानुन र संविधानले हामी संसद हुन पाउने भए हुन्छौँ, हुन नपाउने भए हुँदैनौँ। जसरी केपी ओली भोट जितेर आएका हुन्, हामी त्यसै गरी आएका हौँ। तर हामी र केपी ओली तपाईहरु नेकपा एमालेको सूर्य चिन्हबाट जनताको मत लिएर आउने अनि आफ्नै पार्टीको सरकार ढाल्नको निमित्त अर्को पार्टीसँग विपक्षीसँग मिलेर विभीषणीय कार्यको अहिले पछिल्लो श्रृङ्खला तपाईहरु उद्धरण प्रस्तुत गर्ने अनि पार्टीले तपाईहरुलाई कारबाही गरेको छ अनि त्यो कारबाही निर्वाचन आयोगमा दर्ज गराउँदा त्यहाँ पनि नहुने, सभामुखले पनि तपाईहरुकै पक्षमा यो खालको अवसर सृजना गरिदिने भन्ने प्रश्न उठ्या छैन? तपाईँ यो छोटो अवधिमा कति व्याख्या गर्न म जान्दिनँ, त्यो बेइमानी कुरो हो। त्यो हामीले एमालेमा रहँदा प्रशस्त सङ्घर्ष गर्यौं। केपी ओलीले म प्रधानमन्त्री हुन सक्दिन्न, मसँग भोट छैन, म विश्वासको मत पाउन सक्दिन्न, म थाकिसकेँ, म गलिसकेँ, मैले चलाउन सकिनँ, अब मलाई प्रधानमन्त्रीमा कसैले भोट दिँदैनन्, त्यसकारणले मैले प्रधानमन्त्री छोडेँ, अर्को प्रधानमन्त्री बनाउन म मार्ग प्रशस्त गर्छु भनेर उहाँले राष्ट्रपतिलाई पत्र लेखेपछि मेरो प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री चलाउन सक्दिन्न भनेर हात उठाएर मैदानबाट भागेपछि, सेनापतिले युद्धबाट भागेपछि यो संसदलाई बचाउन, संसदलाई चलाउन, संसदलाई टिकाउन हामीले यो बाटो रोजेका हौँ र त्यो पनि कानुन सम्मत, संविधान सम्मत बाटो रोजेका हौँ। तर सुन्नुस् त, आफ्नै दलले जारी गरेको व्हिप मान्ने तपाईहरुको नैतिक अथवा त्यो दायित्व कानुनी प्रावधान त तपाईकै दलको व्यवस्थापन त्यसले हुँदैन त्यो मान्नुपर्छ, त्यो मान्नुपर्छ। वैशाख 27 गते उहाँले अहिले हामीलाई निष्कासन गर्नलाई सभामुखलाई लेखेको पत्र वैशाख 27 गते तिमीहरूले मलाई किन भोट दिएनौ भनेर हामी 14 जनाले लेखेको। वैशाख 27 गते, वैशाख 27, जेठ 27, असार 27, साउन 27, अहिले हामी भदौमा गर्दैनौँ र त्यो 14 जनामा हामीले 28 जनाले बहिष्कार गरेका थियौँ। कानुन सबैलाई एउटै हुन्छ हुँदैन? ज्यान मारेपछि भीमरावलाई त्यो कानुन नलाग्ने, घनश्याम भुषाललाई नलाग्ने, सुरेन्द्र पाण्डेलाई नलाग्ने, सोम पाण्डेलाई नलाग्ने, कसैलाई पनि नलाग्ने, एउटै चिज उल्लङ्घन गर्दा 28 जनाले गरेका थियौँ। तर हामी 14 जनालाई चाहिँ त्यो निष्कासनको चिठी पत्र जाने अनि अर्को 14 जनालाई खोइ उहाँहरू अब होइन, उहाँले त आत्मसमीक्षा गरेर उहाँहरू त्यही दलमा मिल्न जानुभयो, त्यसकारण कारबाही नगर्ने अधिकार थियो होला त अध्यक्षज्यूलाई गर्नुभयो। अनि तपाईले कुरै बुझ्नु भएन, राष्ट्रपतिका सही गरेर जाँदा भीमराव, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल यी सबैको सही छ हो त। अदालतमा मुद्दा जाँदा यिनीहरू सबैको सही छ। उहाँहरू वैशाख 27 गते भोट नहाल्दा होइन पार्टी फुटाउँदै गर्दा उहाँहरू माधव नेपाल पछि लाग्नु भएन, त्यसकारण बस्नु भयो नि त। उहाँहरूको भित्रभित्र कुरो भएको रहेछ, त्यसरी बुझ्न पर्यो नि त यो कुरोलाई त। तपाईले मले एउटा मान्छेको ज्यान मार्यौँ, तपाईले शेरबहादुरको पक्षमा लाग्यो बाप्ती, म केपी ओलीको पक्षमा लाग्यौँ, जेल जानु पर्ने हुन्छ। वैशाख 27 28 जनाले उल्लङ्घन गरे हो। अब त्यस्तै छ तपाईको दल। हामीलाई प्रश्न सोधेर हुन्छ खतौडाजी, तपाईको दल त्यस्तै छ, आफूलाई धुरीमा राख्यो र आफूलाई मन लाग्यो एउटा निर्णय गर्यो, हिजो आफैले गरेको काम त्यतिखेर ठीक हो। हामी केपी ओलीको यही ज्यादतीको विरुद्धमा, जालसाजीको विरुद्धमा, बेइमानीको विरुद्धमा, षड्यन्त्रको विरुद्धमा, अहंकारको विरुद्धमा, कुण्ठाको विरुद्धमा, ईर्ष्याको विरुद्धमा हामी लडेको कारणले वैशाख 27 गते बहिष्कार गरेर 14 जना के कारबाहीमा पर्न पर्ने, 28 जनामा 14 जनालाई किन कारबाही गर्न पर्ने? पुलिका तेलले र पुलिसले चाहिँ कारबाही नगर्ने। सुन्नुस् न विरोधजी, सुन्नुस् ल, राम्रोसँग सुन्नुस् है। यो प्रश्न तपाईहरुको ऊर्जा कहिले यो गुट अर्को गुटसँग लड्ने, कहिले अर्को गुट यो गुटसँग लड्ने, कहिले दल लड्ने, जनताका समस्या समाधान गर्नका निमित्त चाहिँ तपाईहरु कहिले लड्ने हो? त्यही जनताको समस्या समाधान गरेर केपी ओलीले गफ मात्रै गरे, कहिले ग्यास फाले, कहाँबाट फाले मलाई थाहा छैन, कहिले पानी जहाज चलाए, कहिले रेल चलाए, चीनबाट पनि चलाए, भारतबाट पनि चलाए, काकाबाट चलाए, जम्मा 2टा डिब्बा रेल जनकपुरमा ल्याएर राखेको छ विराटनगर कतातिर।
त्यसको नि 50 करोड घाटा भइसक्यो। विरोधजी लिग चोरिसके। राज्य सञ्चालनकै कुरा गर्ने हो भने त तपाईहरूले अहिले चलाउन खोजेको है तपाईहरूको संलग्नतामा बनेको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा जे गरिरहेको छ एमसीसीको विरोध गर्नेहरूलाई अहिले पक्राउ गरेर थुनिरहेको छ। हिजो केपी ओलीले चलाएको देशभन्दा तपाईँहरूले चलाउन खोजेको देश के फरक छ? हिजो केपी ओलीजीले ल्याएको अध्यादेश त्यसको त्यहाँ सुन्नुहोस् न प्रश्न पुरै सुन्नुहोस् न। अनि हिजो केपी ओलीजीले अध्यादेश ल्याउँदै गर्दा विरोध गर्नेहरू आज त्यही अध्यादेश ल्याएर देश चलाउन खोजिरहेका छन्। यस्तो नि हुन्छ? फरक छ। तपाईँले अहिले एउटा सुरुमा उठाएको प्रश्नमा बोल्ने अधिकार बिना हिंसा दुई देशको सम्बन्ध नबिगार्ने गरी आफ्नो अभिव्यक्ति दिने, वक्तव्य निकाल्ने, जुलुस निकाल्ने, आन्दोलन गर्ने, सभा गर्ने, यसमा कहीँ पनि रोक लाग्छ भने हामीले विरोध गर्छ। म पनि गर्छु। लागिरहेछ त रोक। अध्यादेशबाट केपीले अध्यादेश शासन दबाउ खोजे। हिजो केपीले ल्याएको अध्यादेश हामीले ल्याएको अध्यादेश फरक छ। हिजो पार्टी जसपा पनि फुटेको थिएन, हामी पनि फुटेका थिएनौँ। त्यो बेलामा उनले पार्टी फुटाउन अध्यादेश ल्याए। पार्टी फुटाउनलाई अध्यादेश ल्याए। अहिले फुटिसकेको पार्टीलाई वैधानिकता दिन अध्यादेश आयो। फुटिसकेको पार्टी अहिले यो अनि केपी ओली किन रोक्यो भने म रोक्नु नै अचम्म लाग्छ। निकाल्नलाई सभामुख पत्र दिन्छन् अनि त्यो निकालेर मान्छेले अर्को पार्टी खोल्छ। मेरो एमाले किन फुटाइस् भनेर फेरि गएर निकाल्नलाई पत्र दिन्छन्, निकालेर मान्छे मिलेर अन्त गए त अनि रुँदै किन हिँडे? तपाईको सांसद पद रह्यो नि त, चिन्ता त्यसमा हो। त्यति कुरा त बुझ्नुहोस् न। सांसद पद विहीन भएर जहाँ गएको भए पनि भनी आएको छ त विभिन्न खालका बिम्बसहित कसको घरको बिरालो कसको घरमा दुध खान गयो भन्ने आएको छ। ल यतातिर हामी यो कुरामा धेरै ऊर्जा खर्च गर्न चाहिरहेका छौँ। अन्त्यमा हेर्नुहोस् न, संसद भनेको त तपाईँहरूले नै 46-47 यतै अभ्यास गरेर आएको संसदीय व्यवस्था होइन भनेको। त्यतिखेरदेखि तपाईँहरू नियमापत्ति र सभामुख महोदय भन्नुभएको हो, माननीय सदस्यज्यू भन्ने सुन्या हो। अनि त्यो संसदलाई जनताको समस्या समाधान गर्ने केन्द्र बनाउन त्यति गर्न सक्नुहुन्न? हामी बनाउँछौँ। अब तपाईँले अघि नै भनिसके कानुनी कुरो गर्छु। संसदको नियमावलीको 21 र संविधानको धारा 105 त्यो उल्लङ्घन गरेर नारा जुलुस गरेका छन्। संविधान बनाउने सभामुखै त्यहाँ हिँडेको देख्दा मलाई अचम्म लागेको छ। ल हुन्छ विरोधजी, अहिलेलाई धेरै धेरै धन्यवाद। यो विषयमा अब हामी पछि पनि कुराकानी गर्छौँ। यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद। सेनापति कुर्सीमा बस्ने, सेना मात्रै लड्ने। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता सांसद विरोध खतिवडा। यतिखेर संसदमा नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। यस अगाडि नै नेकपा एमाले कारवाही गरिरहेका 14 सांसदहरू जो नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ र उहाँलाई सभामुखले कारवाही नगरेको भन्ने सन्दर्भमा अहिले नेकपा एमाले जसरी संसद अवरुद्ध गरिरहेको छ यस विषयमा हामी कुराकानी गर्दैथ्यौँ। र दर्शकमित्र, केही समय पछाडि अब हामी एमसीसीको विरोधमा समर्थनमा नारा जुलुस गर्दै गर्दा आफ्ना कुरा भन्ने हो, जनतालाई आफ्ना कुरा विश्वस्त बनाउने हो, झडप गर्ने होइन, हिंसा गर्ने होइन, एकअर्कालाई आक्रमण गर्ने होइन। तर यता त्यही भइरहेको छ। सडकमा अब बिस्तारै सडकमा हिंसाका घटनाहरू देखा परिरहेका छन् र विचारको अभिव्यक्तिको स्वतन्त्रताको सदुपयोग गर्दै गर्दा मानिसहरू प्रहरी हिरासतमा बस्नु पर्यो भनेर हामीलाई टेलिफोन गरिरहनु भएको छ। के भएको हो यो विषयमा केही समय पछाडि हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईसँग कुराकानी गर्छौँ। एभिन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर एमसीसीका पदाधिकारीहरूको नेपाल भ्रमणको पूर्व सन्ध्यामा थुप्रै व्यक्तिहरूलाई पक्राउ गरिएका कुराहरू आइरहेका छन् र आज दिउँसो पनि एमसीसीका पक्ष र विपक्षमा सडकमा उत्रिएका प्रदर्शनकारीहरूबीच झडप भएको र केही व्यक्तिहरू घाइते भएको कुरो आइरहेको छ। हाम्रो नेपाल हामी नेपाली नामको एउटा अभियान यतिखेर एमसीसीको विरोधमा सडक प्रदर्शनमा छ र अर्को एमसीसीको पक्षमा रहेको एउटा समूह र यो समूहबीच झडप भएको कुरो आइरहेको छ। युवाहरू विचार विमर्श गर्नुपर्छ। आफ्ना कुरा के अरूलाई विश्वस्त बनाउने कि अरूको कुराबाट आफू विश्वस्त हुने, त्यसका निमित्त तर्क गर्ने, तथ्यहरू प्रस्तुत गर्ने, संवाद गर्ने, छलफल गर्ने त्यही हो लोकतन्त्रको संस्कार। तर युवाहरू अहिले प्रदर्शन गरिरहेका छन् सडकमा, त्यो हदसम्म त ठिकै होला, तर झडप यो स्वीकार्य छैन। लोकतन्त्रको कुरूप रूप हो, झडप गरिनुहुन्न। भएको के हो यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साई। ज्ञानेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। ज्ञानेन्द्रजी
दर्शकवृन्द, यतिखेर एमसिसीका पक्ष र विपक्षमा सडकमा प्रदर्शन भइरहेका छन्। विशेष गरी यसको विरोध गर्नेहरूले विभिन्न कोणबाट, विभिन्न शैली र विभिन्न तरिकाबाट विरोध गरिरहेका छन् र एमसिसीका पदाधिकारीहरूको नेपाल भ्रमणको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्थालाई कडा पारिएको छ र यतिखेर यसका विषयमा कुराकानी गर्नका निमित्त जसरी अहिले सडकमा प्रदर्शनहरू भइरहेका छन्, यसको पक्षमा र विपक्षमा प्रदर्शन गर्नेहरू बीचको झडपको स्थिति सिर्जना भएको कुराहरू आइरहेको छ। यस विषयमा कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ अभियन्ता ज्ञानेन्द्र साईसँग। र ज्ञानेन्द्रजी, हजुर नमस्कार। नमस्कार नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। अब ल तपाईँहरू अहिले एमसिसीको विरोधमा सडकमा हुनुहुन्छ र आज एमसिसीको समर्थनमा सडकमा आएको अर्को पक्षसँग झडप भयो भन्ने कुरो छ, के हो यथार्थ? वास्तवमा हामी एमसिसीको विरुद्धमा हामीले सडकमा आन्दोलन गरिरहेका थियौँ। हाम्रो आज निर्धारित समय अनुसार संसदको बैठक रहन्जेलसम्म एमसिसीका बुदाहरू पारित नगरून् र संसदमा एमसिसी नजाओस् भनेर हामीले विरोध प्रदर्शन शान्तिपूर्ण रूपमा गरिरहेका थियौँ। र त्यो विरोध प्रदर्शन गरिरहिसके पछाडि हामी बानेश्वरको चोकमा प्रहरीकै अगाडि बानेश्वरमा हामी बसिरहेको अवस्थामा हामी बसिरहेर हामी प्लेकार्ड प्रदर्शन गरिरहेको अवस्थामा पछाडिबाट आएका केही समूहहरूले तपाईँको ढुङ्गामुढा गर्ने र तपाईँको ढुङ्गामुढा गर्ने र अनि ढुङ्गाले हान्ने प्रक्रिया भएपछि तत्काल प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लग्यो। उहाँहरूलाई नियन्त्रणमा लगिसके पछाडि हामीले आफ्नो कार्यक्रम सकेर हामी त्यहाँबाट बाहिरिएका छौँ र त्यो मतलब नियोजित ढङ्गले पछाडिबाट आक्रमण भइराखेका थियो। त्यसबाट चाहिँ हामी र हाम्रो अभियानप्रति केही क्षति भएको छैन र यो एउटा नियोजित ढङ्गले गरिएको आक्रमण। तपाईँहरूका समर्थकहरू, प्रदर्शनकारीहरू घाइते हुनुभयो? होइन, मतलब हाम्रो साथीहरू कोही पनि धर्काउन पर्नु भएको छैन। त्यो जसरी उहाँले ढुङ्गामुढा गर्नुभएको थियो त्यो उहाँ साथीहरूलाई चाहिँ त्यही केही युवाहरूलाई जसले एमसिसीको समर्थनमा आएर धर्कपड गर्ने, प्रहरीमाथि ज्यादती गर्ने, नेपाल प्रहरीमाथि पनि कुटपिट गरिएको छ। त्यहाँ तत्कालीन नेपाल प्रहरीका अधिकारीहरूमाथि तपाईँको यस्तो कुटपिट कि मतलब त्यो प्रहरीको वर्दी लगाउने मान्छे चाहिँ यो देशको नागरिक नै होइन, उहाँको शरीर नै होइन भन्ने हिसाबले जसरी त्यो कुटपिट गरिएको थियो। अनि त्यस पछाडि हामीमाथि आक्रमण गर्ने लक्ष्यका साथ अगाडि बढेको। आक्रमण गर्नेहरू को हुन् तपाईँहरूलाई के लाग्छ? को हुन् उनीहरू जसले प्रहरीमाथि आक्रमण गर्यो भनिरहनु भएको छ, तपाईँहरूमाथि आक्रमण गर्यो भनिरहनु भएको छ? को हुन् उनीहरू? अब अहिले चाहिँ पछिल्लो पटक सुन्नमा के आएको छ भने युवा सङ्घका केही साथीहरू हुन् भनेर आएको छ र उहाँहरूले चाहिँ हामीमाथि नै आक्रमण गर्न आएका हौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छैन। उहाँहरूले चाहिँ के गर्नुभएको छ भने केपी ओलीको विरुद्धमा बोल्नुभयो, त्यही भएर हामी आक्रमण गर्न गएको हो भन्नुभएको छ। यो चाहिँ लोकतन्त्रको विरुद्धमा हो, किनभने कुनै पनि व्यक्तिले गलत गरेको कुरामा, त्यो पनि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई हामीले गलत कुराको विरोध गर्न पाउनुपर्छ। एमसिसी हिजो सदनमा पारित गर्छु भनिरहँदा तपाईँहरू एमसिसीको विरोधमा जाँदै गर्दा अहिले केपी ओलीजीले त एमसिसीको समर्थन गरिरहनु भएको छैन। उहाँले प्रश्न गरिरहनु भएको छ वर्तमान प्रधानमन्त्रीलाई कसरी गर्ने, के गर्ने एमसिसीको सन्दर्भमा भनिरहनु भएको छ। अनि तपाईँहरू अहिले एमसिसीको विरोध गर्दै गर्दा केपीजीको विरुद्धमा किन फेरि विरोध प्रदर्शन? हजुरको क्वेसन मैले फेरि सुनिन, फेरि मलाई दोहोऱ्याउन सक्नुहुन्छ? होइन, तपाईँहरू त अहिले एमसिसीको विरोध गरिरहनु भएको छ। युवा सङ्घका कार्यकर्ताहरूले केपी ओलीको विरोध गरेको भनेर आक्रमण गर्यो भन्नुभएको छ रहेछ तपाईँहरूलाई, होइन? तपाईँहरूले अहिले केपीजीको विरोध गर्ने पर्ने कारण चाहिँ के हो? मैले हजुरको क्वेसन सुनिन, म फेरि रिपिट गर्न पाउँछु? होइन, केपी ओलीजीको विरोध तपाईँहरूले गरेको हो किन? हजुर ज्ञानजी, मेरो आवाज सुन्नु भएन यहाँले? गतिविधि चाहिँ गलत हुन्, यी किसिमका गतिविधिले चाहिँ। हेलो दर्शकवृन्द, हामी यतिखेर हामी नेपालीका संयोजक एकजना अभियन्ता ज्ञानेन्द्र साईसँग कुराकानी गरिरहेका छौँ र आज दिउँसो उहाँहरू एमसिसीको विरोधमा प्रदर्शन गर्दै गर्दा अर्को समूहले आक्रमण गरेको भन्ने खबर आएको छ र त्यहाँ केही युवाहरू घाइते हुनुभएको छ, प्रहरीहरू त्यहाँ घाइते हुनुभएको छ। यस विषयमा कुराकानी गरिरहेका छौँ हामी ज्ञानेन्द्र साईसँग। हजुर ज्ञानेन्द्रजी। दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अब दर्शकवृन्द, यतिखेर हामीलाई हाम्रा थुप्रै दर्शकहरूले आफ्ना गुनासोहरू राखिरहेका छौँ। केही गुनासो अहिले लिने प्रयास पनि गरिरहेका छौँ। सप्तरीको बोधे बर्साइन नगरपालिका वडा नम्बर 9 का एकजना स्थानीय व्यक्तिले त्यहाँको वडा अध्यक्षले सडक निर्माणमा अनियमितता गरेको खबर आइसकेपछि गएर सोधे आखिर के भएको हो, सडक निर्माणमा अनियमितता भएको हो कि के हो वडा अध्यक्षज्यू भनेर सोध्दै गर्दा वडा अध्यक्षज्यूले जवाफ दिनु भएन, चुप लाएर पनि बस्नु भएन। उहाँले कुटपिट गरिदिनु भयो त्यो युवालाई र गाली गर्नुभयो, कुटपिट गर्नुभयो। प्रश्नको उत्तर आयो शाब्दिक होइन, आक्रमण।
लोकतन्त्रमा यही भइरहेको छ धेरै ठाउँमा। प्रश्नलाई सहज ढङ्गबाट लिने र राज्य सञ्चालनमा बसेकाहरू त्यो वडामा होस् अथवा प्रदेश स्तरमा होस् अथवा सङ्घ स्तरमा होस्, राज्य सञ्चालनमा बसेकाहरूले आफूलाई मालिक ठान्छन्, प्रश्नलाई शत्रुको अभिव्यक्ति ठान्छन्, विरोधीको अभिव्यक्ति ठान्छन्। त्यो प्रश्न मलाई सच्याउनका निमित्त मलाई कसी लगाइएको हो, त्यो व्यक्ति सुन हो भने कसीबाट किन डराउनु? प्रश्न भनेको कोही व्यक्ति सुन हो, राजनीति गरिरहेको व्यक्ति सुन हो भने प्रश्नहरूले कसी लगाउँछन् र बलिया प्रश्नहरूले लोकतन्त्रलाई बलियो बनाउँछ। बलिया प्रश्नहरूले जनप्रतिनिधिको छवि उजुल्याउँछ, धमिल्याउँदैन। तर गलत गर्नेहरूलाई यस्ता प्रश्नदेखि डर लाग्छ, हतोत्साही हुन्छन् र आक्रोशित भएर आक्रमण र भौतिक आक्रमणमा उत्रन्छन्। लठैत खालको राजनीति भइरहेको छ, लोकतन्त्रको नाममा लठैत तन्त्र हावी भइरहेको छ। सप्तरीको बोदेवर साइन नगरपालिकाको यो विषय त्यहाँका एकजना स्थानीय युवा जसले कुटाइ खानुभएको छ वडा अध्यक्षबाट, उहाँको गुनासो केही समय पछाडि सुन्छौँ हामी। यतिखेर ज्ञानेन्द्र साईसँग कुराकानी गरिरहेका थियौँ। हजुर ज्ञानेन्द्रजी, प्राविधिक कारणले गर्दाखेरि उहाँसँगको सम्पर्क विच्छेद भएको छ र दर्शकवृन्द हामी अब सप्तरीतर्फ जाने प्रयास गरिरहेका छौँ। त्यसै गरी अर्को एउटा समस्या आएको छ हामीलाई बैतडीका एकजना शिक्षकले गुनासो गर्नुभएको छ। उहाँलाई दलित भएकै कारणले अपमान सहनु पर्यो, अन्याय सहनु पर्यो भन्दै उहाँको परिवार नै यतिखेर अनसनमा बसिरहेको स्थिति छ र उहाँको गुनासो पनि हामी सुन्छौँ र उहाँको यो समस्या सुनेर सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल पनि हामी गर्नेछौँ। दर्शकवृन्द, उता सङ्खुवा सभाको सामूहिक हत्याकाण्डको यो विभत्स हत्याकाण्डमा अहिले के भइरहेको छ? एउटा सुन्दर गाउँमा एउटा परिवारको सम्पूर्ण सदस्य, एकजना वृद्ध व्यक्ति मात्रै बस्न सफल भएका छन्, सम्पूर्ण सदस्यको हत्या भएको छ। यो हत्यामा प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ, स्थानीय व्यक्तिको अहिलेको मानसिक अवस्था कस्तो छ, त्यहाँको मनोसामाजिक अवस्था कस्तो छ, त्यहाँ एउटा खालको त्रास फैलिएको छ भन्ने कुरा आइरहेको छ र त्यो घटनामा के भइरहेको छ, यो घटनामा प्रहरी अनुसन्धानमा कति अगाडि बढ्यो र दोषीलाई त्यहाँ घटनामा संलग्न सम्भावित अभियुक्तलाई पक्राउ गर्ने कुरामा प्रहरीले कस्तो काम गरिरहेको छ, यसबारेमा त्यहाँ रहेर हाम्रा संवाददाता मेघराज तामाङले निगरानी गरिरहनु भएको छ। हामी यस विषयमा पनि कुराकानी गर्छौँ। सङ्खुवा सभाको सामूहिक हत्याकाण्डको के रहेछ रहस्य, कसको संलग्नता छ, प्रहरीले अनुसन्धानको कामलाई कहाँसम्म पुर्यायो, हामी यो विषयमा बुझ्ने प्रयास पनि गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने बैतडीका एकजना शिक्षक आफ्नो गुनासो लिएर हामीसँग आउनुभएको छ। बैतडीबाट करण लामा। हजुर, करण राणा हुनुहुन्छ उहाँ। करणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। ल नमस्कार, भन्नुहोस् त यहाँको गुनासो के छ? मेरो गुनासो भन्दाखेरि म 2072 सालदेखि चाहिँ गाउँघरबाट चाहिँ जातीय पूर्वाग्रह अनुसार उहाँ चाहिँ विभिन्न कारणले मलाई चाहिँ झुटा आरोप लगाएर म चाहिँ गाउँघरबाट विस्थापित थिएँ। कुन गाउँबाट के आरोप लगाइयो यहाँ माथि? जातीय कारण भन्नुभएको छ, के हो कुरा? जातीय पूर्वाग्रह चाहिँ लगाएर म चाहिँ विस्थापित भएर गाउँघरबाट सदरमुकाम चाहिँ बसिरहेको छु। अनि सदरमुकाम बसिसकेपछि फेरि मेरो परिवारलाई चाहिँ र मलाई दुइटैलाई चाहिँ काजमा उहाँलाई ईश्वर आधारभूत आदि नौहाटमा मलाई र अनि उहाँलाई जगन्नाथ आधारभूत नौहाटमा उहाँलाई चाहिँ काजमा खटाएको थियो। अनि जब म अहिले मलाई 5 वर्ष हुँदैछ त्यो ईश्वर आधारभूत दोबारामा भनौँ म चाहिँ काजमा 5 वर्ष हुँदैछ र त्यो स्कुलमा नै एउटा मेरै सिम पदको मेरो चाहिँ निमावी राहत र उहाँ चाहिँ निमावी राहत एउटा रिक्त दरबन्दी थियो। त्यो रिक्त दरबन्दीमा मेरो चाहिँ पढाइप्रतिको लगाव र मलाई चाहिँ त्यो समुदायले र त्यहाँ विद्यालय व्यवस्थापनले। करणजी, बुझ्ने गरी भन्नुहोस् न, तपाईँको समस्या मलाई अलिक स्पष्ट हुनु पर्यो, हाम्रा दर्शकहरू पनि अलिकति अल्मलिनु भयो होला। तपाईँलाई कुन गाउँबाट जातीय के पूर्वाग्रहको कारण तपाईँलाई निकालियो भएको त्यो एउटा भन्नुहोस्। त्यसपछि अहिले तपाईँको के हो, के समस्या समाधान गर्नको निम्ति हामीले पहल गर्नु पर्यो, बुझ्ने गरी भन्नुहोस् त। अब भन्दाखेरि सर यो हाम्रो गाउँमा एउटा गैर दलित थियो र गैर दलितको केटी अन्त एउटा केटो चाहिँ भगाएर लग्यो। त्यो चाहिँ उसले चाहिँ प्रेम विवाह गर्यो। प्रेम विवाह गरिसकेपछि होइन
तपाईहरू दलित भएको कारणले तपाईहरूले लाउनु भएको हो भनेर उहाँले चाहिँ फेरि झुटा आरोप लगाएर विभिन्न कुरामा चाहिँ विभिन्न झुटा आरोप लगाएर हामीले चाहिँ गाउँबाट विस्थापित गर्यो। हो विस्थापित गरिसकेपछि फेरि त्यो 2073 सालमा फेरि मेरो चाहिँ 4 कोठेको अनि चाहिँ मेरो पक्की घर थियो र त्यो 4 कोठेको पक्की घरलाई फेरि चाहिँ तिनीहरूले मेरो आगजनी गरेर पुरै मेरो सम्पत्तिलाई चाहिँ के गर्यो भनेपछि नष्ट पारिदियो उनीहरूले। अब नष्ट पारिसकेपछि फेरि म चाहिँ म सदरमुकामै थिएँ मेरो बालबच्चा सहित अनि 2टा छोरा 2 छोरी लगायत अनि चाहिँ हामी 6 जनाको परिवार सदरमुकाम आफ्नो चाहिँ न्याय माग्नुको लागि हामी चाहिँ सदरमुकाम बस्दै थिए र सदरमुकाम बसिसकेपछि फेरि हामीलाई शिक्षा समितिले फेरि हामीलाई दुईटैलाई मेरो श्रीमती र मलाई चाहिँ इसै दशरथचन्द्र नगरपालिकाको वार्ड नम्बर 4 मा ईश्वर आधारभूत डोबरामा चाहिँ मलाई काटियो र इसै दशरथचन्द्र नगरपालिकाको वार्ड नम्बर 5 जगन्नाथ आधारभूत नौहाटमा चाहिँ मेडमलाई चाहिँ काजमा राखियो। अब काजमा राखिसकेपछि अहिलेको तत्कालको समस्या मेरो भनेको के हो भनेपछि हामी चाहिँ न घरको न घाटको हाम्रो चाहिँ केही पनि छैन भनिसकेपछि अब म जुन स्कुलमा म काजमा थिएँ त्यो स्कुलमा मेरै सिमपदको एउटा चाहिँ भनौँ निमावि चाहिँ राहतको चाहिँ पद खाली भयो रिक्त भयो भनौँ। रिक्त भइसकेपछि मेरो चाहिँ लगाउ अनि म प्रतिको चाहिँ समुदायको अनि म प्रतिको समुदायको हैन उहाँ चाहिँ राम्रो सर हुनुहुन्छ भनेर जो चाहिँ विद्यार्थीले चाहिँ म प्रतिको पढाइप्रतिको अनि सबै कुराहरूप्रतिको म प्रतिको लगाउ थियो त्यो लगाउ देखेर उहाँको मेरो विद्यालय व्यवस्थापन समिति लगायत अनि चाहिँ त्यहाँको समुदायले ल यो टिचरलाई यहाँ राख्नुपर्छ यो खाली सिटमा राख्नुपर्छ भनेर मलाई त्यो खाली सिटमा हजुर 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 अनि त्यो खाली सिटमा तपाईँलाई राखिएर अहिले तपाईँको माग चाहिँ मलाई भन्नुहोस् त कुन विद्यालयमा तपाईँलाई तपाईँको दरबन्दी कायम गरिनुपर्छ भन्ने हो ल भन्नुहोस् त कुन विद्यालयमा? हजुर अनि त्यो सिटमा मलाई चाहिँ के गर्यो भने विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो। विद्यालय व्यवस्थापन समितिले निर्णय गरिसकेपछि फेरि यसै दशरथचन्द्र नगरपालिका वार्ड नम्बर 4 को कार्यालयले पनि मलाई चाहिँ सहमति दियो। त्यसपछि यसै दशरथचन्द्र नगरपालिकाले पनि ल ठिक छ भनेर उहाँले पनि सहमति दियो। त्यसपछि फेरि मैले यो जिल्ला शिक्षा इकाइ भनौँ जिल्ला शिक्षा इकाइ अनुसार मैले शिक्षा नियमावली अनुसार मैले उहाँलाई सोद्धाखेरि ल शिवनाथको पनि जहाँ तपाईँको पहिले स्कुल हो त्यहाँको पनि सहमति चाहिन्छ भने फेरि म त्यहाँ गएर पनि पहिले जो मेरो स्कुल थियो त्यहाँ चाहिँ शिवनाथको हिरापुर माविबाट पनि म सहमति ल्याएँ। फेरि त्यो शिवनाथ गाउँको पालिकाबाट पनि सहमति ल्याएर दुईटै आउने स्कुल र अनि चाहिँ छोड्ने स्कुलको दुईटै स्कुलको निर्णय र दुईटै नगरपालिका गाउँपालिकाको सहमति भइसकेपछि मैले 2076 साल फागुन महिना भनौँ फागुन महिना मैले शिक्षा समितिमा पेश गरेँ। शिक्षा समितिमा पेश गरेको शिक्षा समितिमा मैले पेश गरिसकेपछि फेरि मलाई चाहिँ के हो भन्दाखेरि अहिले 22-24 महिना भइसक्यो। अब अहिलेसम्म मेरो चाहिँ त्यो शिक्षा समितिले मेरो केही पनि सुनवाई गरेन। मैले बेला बेला भनेपछि कुन शिक्षा समिति? बैतडीको शिवनाथ गाउँपालिकाको शिक्षा समिति होइन जिल्ला शिक्षा समिति। त्यहाँको को हुनुहुन्छ भन्नुहोस् त? अध्यक्ष को हुनुहुन्छ? अध्यक्ष चाहिँ सिद्धराज भट्ट हुनुहुन्छ। ल सिद्धराज भट्टले तपाईँको समस्याको बारेमा जानकारी छ उहाँलाई? ल हुन्छ हामी सिद्धराज भट्टसँग कुराकानी गर्छौँ। कृपया सिद्धराज भट्टलाई टेलिफोन गरौँ। उहाँले के भन्नुहुँदो रहेछ, करण राणाको समस्या के रहेछ र यो समस्या अहिलेसम्म समाधान भएको किन रहेनछ, अनि यस अगाडि तपाईँमाथि जातीय पूर्वाग्रहले जसरी तपाईँको घर जलाइएको छ भन्नुभएको छ उनीहरूलाई कारबाही भयो? हजुर उनीहरूलाई कारबाही भएर अहिलेसम्म उहाँ चाहिँ फेरि एउटा त्यो केटीलाई नै उहाँले चाहिँ सिकाएर फेरि म हो भनेर फेरि मैले 6 जनाको नाममा मुद्दा र तपाईँहरू अब परिवार नै आमरण अनसनमा बस्नु भएको छ। कस्तो खालको अनसन हो र यो अब यो समस्याको समाधानका निमित्त हुन त हामी अब पहल सुरु गर्छौँ। यतिखेर हामी सिद्धराज भट्टलाई कुराकानी गर्नको निमित्त उहाँलाई टेलिफोन गरिरहेका छौँ। उहाँको टेलिफोन लागिरहेको छैन। हामी उहाँसँग कुराकानी गर्छौँ। र तपाईँहरूको यो आमरण अनसन चाहिँ के का निमित्त त अहिले कस्तो खालको परिवार नै अनसनमा बसेको भन्ने खबर आएको छ नि, के हो कुराकरणजी? अब मेरो भन्दाखेरि सर मैले चाहिँ न्याय पाउनुपर्छ। मैले अहिलेसम्म अब त्यो मैले शिक्षा समितिमा यो जिल्ला शिक्षा समितिमा मैले फाइल भनौँ
मैले फाइल पेश गरेको लगभग 22-24 महिना भइसक्यो, अहिलेसम्म मैले न्याय पाएको छैन। र मेरो चाहिँ पहिले चाहिँ मलाई शिवनाथले तलब खुवाउँथ्यो, अहिले चाहिँ त्यही कारणले गर्दा यो राजनीति पूर्वाग्रहले कारणले गर्दा अहिले चाहिँ मेरो के भएको छ भनेपछि 14 महिना भइसकेको छ। 14 महिनासम्म मैले चाहिँ तलब पाएको छैन। कसले गर्यो तपाईँमाथि राजनीतिक पूर्वाग्रह? कसले साँध्यो यो राजनीति पूर्वाग्रहले गर्दा सर? यो अब चाहिँ मेरो अहिलेसम्म 14 महिना भइसक्यो, अहिलेसम्म मैले तलबै पाएको छैन। त्योभन्दा पहिले मलाई चाहिँ शिवनाथले तलब खुवाउँथ्यो। अहिले चाहिँ मलाई अब उहाँले शिवनाथले के भन्छ भने होइन तपाईँले त हामीले काट पनि दिइसक्यौँ, तपाईँलाई सर्व र प्रतिस्थापनको लागि हामीले निर्णय दिइसक्यौँ भनेपछि जबसम्म हाम्रो चाहिँ काट फिर्ता हुँदैन अथवा जबसम्म हामीलाई चाहिँ तपाईँ प्रतिस्थापना भएको हाम्रो हातमा कागज आउँदैन तबसम्म तपाईँलाई हामी तलब खुवाउँदैन भनेर यस्तो चाहिँ राजनीति पूर्वाग्रह गर्दाखेरि फेरि जो अब आफ्नै मान्छे भनौँ, यसै दशरथमा नगरपालिकामा एउटा के भन्छन् भने एउटा आफ्नै मान्छे हाम्रै शिवनाथको मान्छेलाई यहाँ आफ्नो हुन्छ करणजी, मैले तपाईँको लगभग कुरा बुझेँ। हामी यो समस्या त्यहाँको बैतडीको तपाईँले जिल्ला शिक्षा समितिका अध्यक्ष भन्नुभएको छ सिद्धराज भट्टसँग हामी कुराकानी गर्छौँ। उहाँको अहिले टेलिफोन लागिरहेको छैन। तपाईँले राजनीतिक पूर्वाग्रहको पनि कुरा गर्नुभएको छ। यसले नियमले दिन्छ भने यस्तो विस्थापित शिक्षकलाई त्यहाँ स्थापित गर्नको निमित्त अथवा उहाँलाई समायोजन गर्नका निमित्त जिल्ला शिक्षा समितिले भूमिका खेल्नुपर्छ। त्यहाँ राजनीतिक पूर्वाग्रहको कुरो होइन। राजनीतिक आस्था आफ्नै ठाउँमा हुन्छ, तर शिक्षण पेसामा आबद्ध भइसकेपछि शिक्षण गर्ने हो, त्यहाँ पढाउने लेखाउने काम गर्ने हो, शिक्षाको ज्योति छर्नको निमित्त लाग्नुपर्छ। राजनीतिक पूर्वाग्रहले 14 महिना भइसक्यो तलब पाउनु भएको छैन भन्नुभएको छ। हामी जिल्ला शिक्षा समिति बैतडीका अध्यक्ष सिद्धराज भट्टसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन लागिरहेको छैन। यो समस्या अहिले नै समाधान गर्ने प्रयास गरिरहेका छौँ। धनगढीबाट त्यहाँ विस्थापित शिक्षक जसको परिवार अहिले आमरण अनसनमा छ र उहाँहरूलाई जहाँबाट विस्थापित हुनुभएको थियो त्यो विद्यालय जहाँ पहिला उहाँले शिक्षण गर्नुहुन्थ्यो त्यो विद्यालयमा पढाउन सक्ने स्थिति छैन र सदरमुकामको एउटा विद्यालयमा उहाँहरूलाई समायोजन गर्न खोज्दै गर्दा त्यहाँ राजनीतिक पूर्वाग्रहका कारणले गर्दाखेरि समायोजन हुन दिएन भन्ने उहाँको दलिल छ र त्यसअनुसार अहिले परिवारका सम्पूर्ण सदस्य 6 जना नै अहिले आमरण अनसनमा बस्नुभएको छ भन्ने उहाँले हामीलाई गुनासो गर्नुभएको छ। करणजीको यो गुनासो बैतडीको जिल्ला शिक्षा समिति, उहाँ बैतडी जिल्लाको जिल्ला समन्वय प्रमुख पनि हुनुहुन्छ, जिल्ला शिक्षा समितिका अध्यक्ष पदेन प्रमुख उहाँ प्रमुख हुनुहुन्छ र अध्यक्ष पनि हुनुहुन्छ जिल्ला शिक्षा समितिको सिद्धराज भट्टसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ कि राजनीतिक पूर्वाग्रहकै कारणले गर्दाखेरि एउटा शिक्षकमाथि गाउँमा जातीय पूर्वाग्रहको कारणले उहाँ विस्थापित हुनुपर्छ र राजनीतिक पूर्वाग्रहको कारणले एउटा विद्यालयमा पढाइरहनु भएको छ तर 14 महिना भइसक्यो तलब पाउन सकिन भन्ने गुनासो गरिरहनु भएको छ। हामी यो विषय हाम्रो पहलमा आइसकेको छ र हामी यो विषयलाई यो समस्यालाई समाधान गरेरै छाड्नेछौँ। र दर्शकवृन्द, आज अन्य थुप्रै विषयहरू पनि हामीसँग छन् र ती विषयलाई समय अभावका कारणले आज हामीले उठाउन सकेका छैनौँ। ती विषयलाई हामी भोलि उठाउनेछौँ। भोलि समस्या समाधानको पहल हामी गर्नेछौँ। यतिखेर जिल्ला शिक्षा समितिका अध्यक्ष सिद्धराज भट्टलाई टेलिफोन लागिरहेको छैन, त्यसकारण हामीले अहिले नै प्रत्यक्ष रूपमा यो समस्या समाधान गर्नका निमित्त अहिले उहाँसँग टेलिफोन लागिरहेको छैन। हामी यो विषयलाई अनौपचारिक ढङ्गबाट पनि समस्या समाधान गर्छौँ र हाम्रा दर्शकहरूलाई जानकारी गराउँछौँ। दर्शकवृन्द, आज हामीले उठाएका यी विषयहरूका समस्या समाधान गर्नका निमित्त हामीले निगरानी गर्ने, खबरदारी गर्ने, प्रश्न गर्ने, आलोचना गर्ने, आलोचनात्मक चेत राख्ने र प्रतिपक्षको भूमिका खेल्ने हाम्रो पत्रकारिताको व्यावसायिक धर्मलाई हामी निरन्तरता दिन्छौँ। भोलि पनि यस्तै खालका विषय होइन, समस्या र मात्र समस्या होइन, समाधानका पहल र समाधानको उपायसहित हामी उपस्थित हुनेछौँ। एभिन्यूज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त, नमस्कार।